धेरै कुरा टेक्निकल कुरामा हामीलाई समस्या आएको छ। यो के भएको भने सुरुवात कहाँदेखि भयो भने यो गत वर्ष नाम्खा गाउँपालिकाको अध्यक्षले हाम्रो हुम्ला जिल्लाको सहायक स्टुडियो दत्त हमाललाई को टिमलाई लिएर जानुभयो। गइसकेपछि लोलुजुङ भन्ने ठाउँमा घर बनाएको देखियो। घर देखिसकेपछि त्यति बेला उहाँले के भन्नुभयो भने यो हाम्रो भूमि हो, हाम्रो भूमि मिचिया छ, हाम्रो बोल्ने मान्छे छैन, खै तपाईँहरू किन नबोल्या, पुलिस प्रशासनले यो बाहिर ल्याइदिनु पर्यो भनेर नाम्खाको गाउँपालिकाको अध्यक्षले नै बोल्नुभएको। त्यसपछि आइसकेपछि अनि उहाँले चाहिँ जिल्लामा आइसकेपछि यस्तो भयो भन्न बित्तिकै अनि सिडिओ साहबको टिमहरू गयो। सिडिओ साहबको टिमहरू गइसकेपछि बोल्न आइसकेपछि त्यो टिम चाहिँ माथि नै छ, त्यो सीमा हेर्दैछ। अनि यहाँ सरकारले त्यति बेला परराष्ट्र मन्त्री हाम्रो प्रदीप ग्याली हुनुहुन्थ्यो। उहाँले चाहिँ भूमि मिचिएकै छैन भनेर यहीँबाट बोलिदिनु भयो। बोलेपछि हामीले बोलेकै थिएनौँ, के हो त त्यहाँबाट रिपोर्ट आओस् भन्ने हो। अनि बाध्य भएर पछि हामीले बोल्नुपर्ने अवस्था आयो। पछि सिडिओ साहबले पनि त्यहाँको त्यति बेलाको सिडिओ साहबले के भन्नुभयो भने बोल्न मिल्दैन, नबोल्नु भनेको छ भन्ने कुरा भयो। पछि सहायक सिडिओले बोल्यो भनेर सहायक सिडिओ साहबले चाहिँ उता सरुवा गरियो हैन। अनि त्यसपछि आएर अब मैले पनि यहाँ चाहिँ परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाएँ। के हो त यो एउटा विज्ञको टिम सहितको एउटा टिम बनाऊँ, हामी स्थानीय लेभलका जनप्रतिनिधिहरू सबै एउटा टिम बनाएर जाऊँ, के हो त त्यहाँ हेरौँ भन्दाखेरि सरकारले गन्दै गनेन। नगनेपछि त्यो कस्तो भइदियो भने पार्टीगत रूपमा परिणत भइदियो क्या। नेपाली कांग्रेसको केन्द्रीय सदस्य हाम्रो जीवनबहादुर साईको टिम चाहिँ ल के हो त भनेर उहाँ 11 दिनसम्म सबै ठाउँ पुगेर आउनुभयो। अनि अगाडि गएको सिडिओ साहबको टिमले के भन्दै 11 नम्बरको पिल्लर भेटायौँ भनेर चाहिँ पुरा प्रचार गरियो क्या। कहीँ गएको थिएन, 11 नम्बरको पिल्लर त्यहीँ छ। अनि त्यही प्रचार गरियो, सक्यो। त्यसपछि यहाँ आइसकेपछि जीवनबहादुर साईज्यूको टिमले अनि यो छ भनेर त्यहाँको रिपोर्टिङ गरिसकेपछि उहाँले नेपाली कांग्रेसको पार्टी कार्यालय पनि बुझाउनु भयो प्रतिवेदन। अनि त्यसपछि त्यो सबै हेऱ्यौँ हामीले। अनि लोलुङजुङ भन्ने ठाउँमा घर बनाएको ठाउँमा अहिले अस्तिको जुन यो अध्ययन टोली गयो, मैले फेरि भेटेँ अस्ति, मलाई बोलाउनु भएको थियो उहाँले। अहिले त्यो नक्सा पनि म देखाउँला हजुरहरूलाई। लोलुङजुङ जुन घर बनाएको ठाउँ उतै पर्छ भन्ने कुरा नक्साले त्यो देखाउँछ भन्नुभयो क्या उहाँहरूले। अनि अरू कुरा चाहिँ ज्या जति धेरै छ भन्ने कुरा गर्नुभयो। अब यो 12 नम्बरको पिल्लर हैन, त्यो नयाँ छ। त्यो ठाउँ कस्तो हो भनेपछि हजुरको सिमेन्टमा हिउँ पर्ने हो। सिमेन्टमा हिउँ परेपछि त्यो लेखेको कस्तो हुन्छ, जस्तै 11 नम्बरको पिल्लर हामीले हेऱ्यौँ हैन, अरू पिल्लरहरू हेऱ्यौँ। 5 नम्बरको 6 नम्बरको पिल्लर फुटाएर त्यसको टुक्रा पनि त्यही छ कि, फुटाएको टुक्रा त्यही छ 6 नम्बरको। अर्को बनाइएको छ। 12 नम्बरको चाहिँ नयाँ बनाएको छ हैन। अनि हिल्सा भन्ने ठाउँमा जुन त्यो बोर्डरको त्यो खम्बा छ नि हजुरको, अनि खम्बालाई उतै पारेर घेरबार, त्यो खम्बालाई त घेरैबार गर्नु परे पनि त वरिपरिबाट गर्नुपर्ने होला नि त हैन। अब यहाँ के देखिन्छ भने भूमि चाहिँ मिचिएको छ हैन। हामीले अब जे छ हामीले यथार्थ बोल्ने हो हैन। मैले त्यो भूमि मिच्यो भन्दै गर्दा भारतको एजेन्ट बन्यो भनेर आरोप पनि आयो। मैले अस्ति जनता जान्न चाहन्छन् कार्यक्रममा नि मैले घोषणा के गरेँ, म कुनै ठाउँबाट म परिचालित छु भने यो पदबाट राजीनामा दिएर राजनीतिक सन्यास लिएर बस्छु भनेर मैले च्यालेन्ज दिएँ। किनभने म ढुक्क छु, म कसैले सिकाएर सिक्ने होइन। हुम्लाको बारेमा म त्यहाँको जनप्रतिनिधिको नाताले, मेरो जिल्लाको नाताले मैले नबोलेर कसले बोल्छ। म आफ्नो दायित्व पुरा गर्न मैले आफूले बोलेको छु हैन। यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। त्यस्तै गरेर अस्ति यो 6 नम्बर पिल्लर पनि मैले अघि भने आफूतिर पारेर घेरबार चाहिँ हाम्रोतिर पारिएको छ। अब त्यो गर्न पाउँछ पाउँदैन हैन। अब हजुरहरू त विज्ञ हुनुहुन्छ हैन, हजुरहरूको कुरा सुनेर
अनि यो कस्तो भइरहेछ भने हामीले जे देख्यो त्यो बोलिरहेछौँ होइन। टेक्निकल कुरा हामीलाई थाहा छैन, समस्या हामीलाई यहाँनिर हो। हजुर हो। एउटा कुरा, अर्को कुरा के छ भने यो 2058 सालमा यो लिमी लाप्चा भन्ने मोटर बाटोको अवधारणा आयो। आइसकेपछि ग्याप्पु दोचा भन्ने ठाउँ छ त्यहाँ, त्यो अहिले जुन घर बनाइरहेको ठाउँभन्दा 1.5 किलोमिटर परै छ। त्यहाँ पानी ढलोको छ, एउटा खोला छ होइन, खोला छ। अनि त्यो खोला पारिपट्टि चाहिँ उनीहरूको सुरक्षाकर्मी बस्या छ। अनि त्यो खोला वारीदेखि 58 सालमा बाटो खन्न दिएको छ। नेपालको हो भनेर उनीहरूले बाटो खन्न दिएको छ। त्यो बाटोमा पनि उनीहरूले रासन ल्याइदिने माथिबाट सहयोग पनि गरेका छ। मासु शुद्ध माथिबाट ल्याएर उनीहरूले दिएको छ। अब अहिले आएर त्यो हाम्रो होइन भन्ने, हाम्रो प्रत्यक्ष जुन मान्यज्यू हुनुहुन्छ प्रत्यक्ष निर्वाचित, उहाँ हुँदै होइन। मेन कुरा बाटो खन्दाखेरि उहाँ त्यहीँ पुग्नु भएको छ। त्यति बेला बाटो खन्न किन दियो भन्दा दियो त अरे। अब जबरजस्तीका कुरा छन् क्या यहाँ, किन दियो भनेर एउटा सोच्नु छैन, जबरजस्तीका कुरा क्या। अब यदि हाम्रो भूमि होइन भने हाम्रो लगानी त भयो नि त, त्यहाँ राज्यको लगानी त खेर गयो नि त। के चाहिँ भन्नु पर्यो, हामीभन्दा गरिब थियो चाइना होइन, हामीले चाइनालाई सहयोग गऱ्यौँ भन्नु पर्यो। होइन भने हाम्रो लगानी त खेर गएको छ नि त होइन। यसलाई हामीले विचार गर्ने कि नगर्ने। अनि त्यसपछि अब 1962 पछि त त्यो उसले के अरे त्यहाँको यो भूमि मिच्यो भन्न बित्तिकै पोहोर साल विज्ञप्ति निकालेको थियो कि 1962 पछि हामीले केही पनि गरेका छैनौँ, पिल्लर हाल्या पनि छैनौँ, नयाँ राखेका पनि छैनौँ भन्ने कुरा, हामीले केही पनि चलाएको छैनौँ भनेर विज्ञप्ति आयो चाइनाको होइन। अब त्यो होइन भने 12 नम्बरले र 6 नम्बरले त देखाउँछ नि त, नयाँ छ त्यो टुक्रा छ 6 नम्बर। अनि त्यो हालेर माथि त्यो बार हाल्या छ क्या, घेर बार हाल्या छ। अनि त्यो लोलुङजुङ भन्ने ठाउँमा अझ फेरि माथि त्यो के भन्छ नि यो स्विमिङ पुलहरू पनि बनाएको छ अरे। अब म त खासै त्यहाँ पुगेको छैन, म त रिपोर्ट मात्र लिइरहेको हो होइन। अब यो कतिपय कुरा। अनि त्यसपछि अब यो बाजिँदै गयो। हामीलाई त केही पनि स्वार्थ छैन, आफ्नो भूमिको मात्रै स्वार्थ हो होइन। अनि त्यहाँको प्रत्यक्ष निर्वाचित मान्यज्यू र नाम्खाको अध्यक्ष तुरुन्तै सरकारले यहाँ झिकायो। त्यो बाहिर आउने बित्तिकै यहाँ झिकायो। यहाँ झिकाउन बित्तिकै अब के भयो थाहा छैन। सरकारलाई भेटिसकेपछि अनि त्यो हाम्रो भूमि मिचेकै छैन भनेर त्यहाँदेखि टेकेको हुनुहुन्छ। अब के हो थाहा छैन मलाई, आन्तरिक कुरा के थियो मलाई थाहा छैन। पछि आएर अब त्यस्तै अब मिडियामा बोल्ने काम बाहेक अरू केही पनि भएन, खालि दोहोरी मात्रै चल्यो। अब टेक्निकल कुरा पनि थाहा छैन। अनि अस्ति अब यो सरकार बनिसकेपछि सुरुमा हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई गएर ल यो के हो, सुरुमा यहाँ आउनु पर्यो। किनभने त्यति बेला नेपाली काङ्ग्रेसको एउटा एजेन्डा पनि बनाएको हो, नेपाली काङ्ग्रेसले विज्ञप्ति पनि निकाल्या हो। अहिले आफू सरकारमा आउँदा त गर्नु पर्यो नि त। हामीलाई यो प्रश्न चाहिन्छ। यदि हाम्रो भूमि मिचा छैन भने हामी त न्यु खन्न जाने कुरै छैन नि। फेरि अर्को कुरा के छ भने हामी त नितान्त चाइनाको भरमा छौँ होइन। हामीलाई त्यसै दुश्मनी गर्नु त छैन नि त। भोलि हामीलाई नि त अप्ठ्यारो पर्छ, त्यो पनि थाहा छ हामीलाई। तर सहयोग गऱ्यो भने बापत हाम्रो स्वाभिमान त लुट्न त पाइएन नि त। हाम्रो यति मात्रै आवाज हो। अनि सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भेट्न जाँदै गर्दा पहिलो कुरा समिति तयार होस्, समिति गठन भएर त्यहाँ गएर के हो आओस् भन्ने भयो। अनि त्यसपछि अब क्याबिनेटमा लिएर निर्णय गर्नुपर्छ भन्नुभयो उहाँले, लिएर पनि अब एउटा समिति पनि बनाउनु भयो। अब गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा अब त्यो टिम गयो। अब अस्ति सबैसित छलफल गर्ने क्रममा मलाई पनि बोलाउनु भएको थियो, हिजो छोडी अस्ति मात्रै। ज्या जति चाहिँ देखिन्छ भन्नुहुन्छ कि उहाँहरूले, के देख्नु भएको छ भने मैले, तर जे छ यथार्थ आओस्। मैले तपाईँलाई भूमि मिचा छ भनिदिनुहोस् पनि भन्दिनँ होइन, छैन पनि भन्दिनँ। तपाईँले जे देख्नु भएको छ यथार्थ कुरा बाहिर आओस्। यथार्थ कुरा आइसकेपछि अब के गर्ने त भन्ने कुरा त पछिल्लो पाटो रह्यो नि त। अब सरकारलाई हामी कसरी जाने भन्ने कुरा त पछिल्लो पाटो रह्यो नि त होइन। जस्तै अब हजुरहरू जस्तो विज्ञ मान्छेलाई हामी सोधौँला, सल्लाह गरौँला। अहिले पनि त एउटा कुरा आयो होइन, धेरै कुराको अलमलमा हामी छु होइन हजुरहरूले बोल्दै गर्दा।
अब यसलाई यो मैले नक्सा देखाएँ अनि उहाँहरूले के भन्नुभयो भने लोलुङजुङको मात्रै कुरा छ के लोलुङजुङ नहोला अरे, त्यहाँ नमिचिएला अरे, बाटो खन्न किन दियो भन्ने मात्रै कुरा हो हाम्रो त्यहाँ, होइन। अब यहाँनिर पर्छ लोलुङजुङ उनीहरूको यसमा भन्ने कुरा छ के उहाँहरूले भने जस्तै मलाई अस्ति नक्सा देखाएँ, मैले फोटो मात्रै खिचेर ल्याएँ। लोलुङजुङको कुरा मात्रै छैन नि त, हिल्सादेखि लोलुङजुङसम्म त बिचबिचमा व्यथितिहरू त धेरै छन्। हजुर 6वटा पिल्लर छन्, सबै पिल्लरमा कहाँ के अस्ति मात्रै भर्खर के भयो भने 5-1 र 6-1 पिल्लरमा आएर त्यो पानी ट्याङ्की बनाएर डोजर ल्याएर खनेको छ। जब हाम्रो हिल्साको सशस्त्रको टिम गयो 4-5 दिनसम्म त्यहाँ धाएपछि अनि पछि अब यहाँ पनि हल्लाखल्ला भयो, टिम आउँदैछ भन्ने कुरा थाहा भयो, अनि त्यसपछि अनि त्यो पुरेर भागेछन्। अब अस्ति यो टिम आउन बित्तिकै फेरि झन्डा गाडिएको छ अरे, त्यहाँ आएर त्यहाँ झन्डा गाडिया छ अरे, होइन। यो कुरा अब एक त सितिमिति त्यहाँ पुग्ने ठाउँै छैन, कोही पनि जान सक्दैन। त्यसैमा पनि अब हाम्रो एउटा सुरक्षाको प्रत्याभूति पनि भएन के, उनीहरूको ठाउँ बसिरहेछ। जस्तै अब अस्ति हाम्रो हिल्साकोले त्यति काम त गर्यो नि त, होइन। यो त राज्यले सोच्नु पर्यो नि त, यो त राज्यको जिम्मेवारी होला। अब अर्को कुरा के हो भने समस्या त्यहाँनिर के हो भने 6-7 महिना हिउँ पर्छ, होइन। अब त्यहाँ जाने हो भने बादल आयो भने हिउँ परिहाल्छ फेरि। एक त बसाल्न पनि त गाह्रो छ, अब खानपिनको पनि त समस्या छ, होइन। तर अब त्यो छ भनेर बसिराख्नु त भएन। अब त्यसलाई कसरी के गर्ने भन्ने कुरा त ल्याउनु पर्यो नि त बाहिर, होइन। त्यो भएर अब मेन कुराहरू यही नै हो। अब त्यहाँभित्र त व्यथितिहरू त अब कति त्यही हिल्सामै हाम्रो चाहिँ 20-25 मिटर चाहिँ पिल्लर चाहिँ हामीले यता छ, होइन। उनीहरूले आएर सिमानामै जहाँनिर छ नि त्यहीँनिर त्यो गेट बनाएको छ कि, होइन। यो धेरै कुरा व्यथिति छ। हजुरहरूको एकदमै सुझाव सल्लाह चाहिन्छ। अब हामीले जे देखाएको छ बोल्ने हो क्या, त्योभन्दा अरूसित त हामीसित छैन। अब प्रतिवेदन पनि 2 दिनभित्रै हामी बाहिर ल्याउँछौँ भन्ने कुरा आइरहेको छ। अब त्यो प्रतिवेदन पनि कस्तो आउँछ हेरौँ। एकचोटि प्रतिवेदन आइसकेपछि फेरि हजुरहरूसित हामी बस्नुपर्छ जस्तो लाग्छ। अब सरकारले के गर्ने त, त्यो प्रतिवेदन आइसकेपछि अब सरकारले कसरी जाने त, राज्यले त आफ्नो सीमा संरक्षण गर्छु भनेपछि त राम्रोसित कसरी जाने भन्ने कुरा त एउटा प्याडमा पुग्नु पर्यो नि त, होइन। त्यो भए हुनाले हामी लाग्न तयार छु। त्यसैले हजुरहरूको सल्लाह सुझाव सहित अझै फेरि हजुरहरूको एकदम महत्त्वपूर्ण जस्तै जिपिएसको कुरा अघि आयो नि, त्यो हिल्सा भन्ने ठाउँ छ नि बोर्डर जुन, हाम्रो त्यो हिल्सा जान बित्तिकै उताको टाइम देखाउँछ घडीहरू। जिपिएस राख्ने हो भने यता हिल्सा के अरे यो नारा लेक भन्छ, नारा लेकबाट उता देखाउँछ, होइन। अब त्यसलाई के गर्ने त, उतैको जिपिएस देखाउँछ। त्यसमा चाहिँ कस्तो हुन्छ भने हामीले अब सेटेलाइटबाट जिपिएस कनेक्ट गरेर हेर्दाखेरि हस्ताक्षर नभए पनि त जिपिएस कोर्डिनेट सबै पिलरको नेपालले पनि राखेको छ नि त, सर्वे भइसक्यो नि त। सर्वे गर्न राखेको चाहिँ सर्वे गरेर 126वटै पिलरको जिपिएस छ आन्छ, त्यो रेकर्डसित टाइड। किन दुई पक्षबाट सम्झौता नभएको हुनाले डिस्क्लोज नभएको होला, तर आफ्नो रेकर्डको लागि सरकारले हेर्न सक्छ नि हो नि। अनि उहाँले भन्नुभयो जस्तै समस्या के भने जस्तो 3 पिलर चाहिँ जस्तो इन्डियातिर के हो भने 3 थरी पिलर देखायो। अनि सुवेदी सरले भन्नुभयो जस्तै सिधा नभएको ठाउँमा अनि अर्को मिडल पिलर र अनि छोटी पिलर 3-4 पिलर रिफरेन्स पिलर छ पिलर, हैन। तर त्यो चाइनातिर चाहिँ के हो एकै लटमा राखियो, तर सरले भन्नुभयो जस्तै जहाँ जहाँ जिज्ञास छ त्यहाँ अहिलेसम्म पिलर राखेको छ। त्यही भएर यस्तो देखा नक्सामा यस्तो देखाएको छ अरे, त्यो जिगज्याग यस्तो देखाएको छ। त्यही अहिले उहाँले भन्नुभयो जस्तै अब यदि उ गर्ने हो भने चाहिँ के अरे हरेक उसमा स्टेट राख्दा चाहिँ विभिन्न पिलरहरू हुनुपर्छ, ठुला सानादेखि सबै पिलरहरू। गौरीशङ्कर विभागमा माथि पिलर राख्न सम्भव छैन,
त्यहाँ पोइन्ट अफ डिफरेन्सै आउँदैन हैन। तर जहाँले भन्या जान्छ भन्यामा सबै काम क्लियर अब जस्तो के छ भने जस्तो अहिले म्याडमले सरले भन्नुभयो कि कतिपय एउटा पिलर र अर्को पिलरको डिस्टेन्स 30 किलोमिटर। अब त्यो 30 किलोमिटर भर्टिकल कसरी हेर्ने त्यो हिमाल सम्भवै छैन। त्यही भएर त्यहाँ यो उसले मात्रै हुँदैन, रेफरेन्स पोइन्टहरू राख्नै पर्ने हुन्छ कि टाइम चाहिँ त्यहाँ यस्तो संसार नाप्न मिल्ने त्यस्तो पनि होइन। जाने त्यस्तो त छैन हाम्रो त पुरा यस्तो पहाडै पहाड हुन्छ यस्तो र यस्तो त भइरहेछ होइन। अब म अक्सिजनको मलाई समस्या भएर नै म त्यहाँ पुग्न सकेको छैन। हजुर मलाई अलिकति समस्या छ अरे त्यही भएर म त्यहाँ आँट नगरेको कारण त्यो पनि हो। हजुर हो त्यो अहिले नक्सामा उता देखायो भन्छ कि अहिले त्यो जुन घर घरमा पहिला सुरुमा 73 सालमा 3 वर्ष अगाडि 3टा घर बनाएर रहेछ। 75मा 3टा घर बनाएछ सुरुमा। 3टा घर बनाउँदै गर्दा अब त्यहाँको लिमीको मान्छे गएर यो त हाम्रो जग्गा हो यहाँ तपाईँहरूले किन घर बनाउनु भयो भन्दाखेरि होइन तपाईँहरूको लागि पशुको लागि क्वारेन्टाइनको लागि हामीले सहयोग गर्नु लागि बनाएको हो भनेर भन्यो होला त भन्ने भयो। अब जहिले पनि उताबाट सहयोग गरिरहेको। अनि त्यसपछि त यो अस्ति पोहोर सालको लकडाउनमा त अनि 11वटा घर पुर्याइदियो त। अब अहिले त्यहाँ छिर्नै दिँदैन हाम्रो त। त्यो उताबाट पोहोर साल त्यो माइकिङ गर्छ अरे त्यो घरबाट आएर माइकिङ गर्छ भाषा नि बुझ्दैन सिडिओ साहबहरू जाँदाखेरि। अनि त्यहाँबाट उता नआ मात्रै भन्छ अरे आउनै पाइँदैन भन्छ। त्यो घरसम्म त पुग्ने वातावरण नै छैन नि। त्यो के गरिरहेछ थाहा छैन। यतैबाट त्यो अस्ति हाम्रो सद्गुरु पनि जानुभयो नि उहाँलाई पनि नआइजा उता जा भन्छ अरे। अब पहिलो कुरा चाहिँ यो तपाईले जुन टुक्रा टुक्रामा कुरा उठाउनु भयो यी टुक्रा टुक्रा दुई खालका, एउटा ट्रेड र ट्रान्जिट रिलेटेड कुरा, अर्को तपाईले हुम्लासँग फोकस गर्दाखेरि तपाईले भन्न खोज्नु भएको अहिले हाम्रो बोर्डर हुम्लामा एउटा चाहिँ नि चालु नाका हिल्सा नाका छ। अब अहिले जुन बोर्डरको हामीले कुरा गरिराखेका छौँ चर्चा भइराखेको छ त्यसमा नेपाली काङ्ग्रेसका प्रादेशिक विपक्षी दलका नेता जीवन साईजीलाई एउटा कर्नर गर्ने जस्तो अवस्था पनि आयो उहाँले चीनसँगको सीमामा भएको विवादको कारणले गरेर। त्यसो भएको हुनाले अर्को मुद्दा सीमा व्यवस्थापनको छ। अर्को तपाईले कोभिड पछिको जुन परिदृश्यको कुरा गर्नुभयो अब त्यसलाई कोभिड पछिकै ढङ्गले हेर्नुपर्छ। अब यी सबै कुरा भन्दा म तीनटा समग्रमा कुरा गर्छु। एउटा कुरा के हो भने हाम्रो सरकार हाम्रो देश हामीले जति कुरा गरे पनि यी सम्बन्धहरू चाहिँ खास गरी कूटनीतिक सम्बन्धहरू भारतसँगको या चीनसँगको सम्बन्ध हामीले जहिले पनि इन्टरडिपेन्डेन्स अन्तर्निर्भरताको सिद्धान्तमा स्थापित गर्न सकेनौँ भने हामी रुन चाहिँ यहाँ रोइरहन्छौँ गुनासो चाहिँ गरिरहन्छौँ ती समस्याहरू बल्झिँदै मात्रै जान्छन्। भनेको कुरा सानो दिए पनि ठुलो दिए पनि यो देशले चीनका लागि दिन सक्ने कुरा के हो भारतका लागि दिन सक्ने कुरा के हो। हामी नेपालमा चाहिँ चीनले निर्भर गर्नुपर्ने एउटा पनि विषयवस्तु रहेन भनेदेखि चीनले चाहिँ अहिले 9 महिनादेखि तातो पानी नाका खोलिदिएन या केरुङ नाका खोलिदिएन। अहिलेसम्मका जुन फङ्सनल 6वटा नाका हो हामीले भन्यौँ हिल्सा कोरला केरुङ त्यसपछि अब तातो पानी किमाथाङ्का र ओलाङचुङ्गाला यी 6वटै नाकाको चाहिँ नि क्रियाशीलताको जुन कुरा छ त्यो क्रियाशीलताको केही पनि अर्थ हुँदैन। हामीले चाहिँ सामान आयात गर्ने मात्रै गुनासो गर्ने भयो हाम्रो केही पनि निर्यात भइरहेको छैन। अहिले तपाईले चीनसँगको व्यापार घाटाको अवस्था हेर्नु हो भने भारतसँग चाहिँ नि झन्डै 1:6 एउटा 1 रुपियाँको निर्यात हुँदाखेरि 6 रुपियाँ 7 रुपियाँको आयात भएको अवस्था छ। चीनसँग चाहिँ 1:300 पुग्ने अवस्था भएको छ। हामीले चाहिँ 1 अर्बको सामान निर्यात गर्दाखेरि 300 अर्बको आयात गर्नुपर्ने अवस्था गर्नु परिरहेको अवस्था छ। भनेपछि हाम्रो जुन अन्तर्निर्भरतालाई हामीले परनिर्भरतामा
रूपान्तरण गरिदिउँ। हाम्रो आर्थिक नीतिको सरकारको चाहिँ नि निरन्तरका सरकारहरूको लापरवाहीका कारणले त्यसो भएको हुनाले यो कुटनीति निर्माणको यो नीति निर्माणको परराष्ट्र नीति निर्माणको जुन खाडल हो त्यो ठुलो रूपमा पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि राष्ट्रको कूटनीतिक हैसियतको कुरा हो। अहिले तपाईँले हुम्लाको कुरा उठाउनु भयो। हुम्लाको फिल्डमा के भइराखेको छ तपाईँ म या धेरै अवस्थामा जीवन साईजी नै पनि हुम्लाकै मान्छे पनि ठ्याक्कै केही भन्ने अवस्थामा छैनन्। तर चाहिँ नि हुम्लाको मुद्दा आउने बित्तिकै एउटा राजनीतिक दलले केही पनि छैन भन्दिने र अर्को राजनीतिक दलले चाहिँ नि त्यहाँनिर समस्या छ भन्ने, त्यसमा सरकार परिवर्तन हुनासाथ हुम्लामा सीमा मिचिएको र नमिचिएको कुरामा चाहिँ राजनीतिक वाद विवाद काठमाडौँमा बसेर गर्ने, फिल्ड अनुगमन नगर्ने जुन प्रक्रिया गरेर परराष्ट्र सम्बन्धलाई एउटा राजनीतिक विवादको राजनीतिक अस्त्र बनाउने जुन कुरा हो त्यो भारतको पनि सीमाको हकमा त्यही भएको छ धेरै जसो अर्थमा। त्यसो भएको हुनाले हाम्रो साझा परराष्ट्र नीतिको जुन अवधारणा हो त्यसलाई चाहिँ हामीले यो खण्डित गरिदिएको कारणले हामी एउटा अवधारणा बनाउन नसक्ने अवस्थामा आयौँ। अब अहिले अवस्था त्यसको कारणले कस्तो भयो भनेदेखि अब हुम्लाको कुरा उठाए हुनाले म हुम्लाकै कुरामा केन्द्रित गरौँ। हुम्लामा सीमा विवाद छ भन्ने बित्तिकै त्यहाँ स्थलगत अध्ययन भन्दा चिनिया राजदूतको चिनिया सरकारको प्रतिक्रिया कस्तो छ भनेर हामीले हेऱ्यौँ। त्यसका आधारमा चाहिँ नि चीनलाई खुसी बनाउने र चीनलाई चाहिँ नि बेखुसी पार्न नचाहेर खुसी बनाउन चाहने र चीनको विरोध गरेर चीनसँगको सम्बन्ध खराब छ भनेर अरू मुलुकहरूसँगको सम्बन्धमा चाहिँ नि राजनीतिक निर्भरता खोज्ने जुन परिपाटी बसेको छ त्यसले गर्दाखेरि हामी धेरै ठुलो असिलोमा परेका छौँ। अब तपाईँले अघि उठाउनु भएकै तेस्रो कुरामा आयौँ। तेस्रो कुरामा आउँदाखेरि कोभिडको बेलामा चाहिँ नि मैले यो भनेको मात्रै होइन, मैले लेखेको छु। कल्पना गरौँ कि कोभिड सर्छ भनेर हाम्रो दुईवटा छिमेकी मध्ये चीनले जसरी ठक्कै आयात निर्यात आवत जावत सबै ठप्पै नै गरिदियो, शून्यमा जाने गरी ठप्पै गरिदियो, मेरो देशबाट पनि कोभिड आवत जावत हुन्छ भनेर भारतले पनि त्यसो गरिदिएको भए के हुन्थ्यो? त्यसो भने भारतले गर्नुपर्छ भने होइन। तर कुरा के हो भनेदेखि हामीले सन्तुलित परराष्ट्र नीतिको कुरा गऱ्यौँ। चीनसँग चाहिँ नि चीनको समर्थन गर्दाखेरि बढी राष्ट्रवादी देखिने राजनीति पनि धेरैजनाले गरे। तर कुरा के हो भने कोभिडको जुन असिलोमा नेपाल छ त्यतिखेर त कसरी सबभन्दा धेरै एउटा मित्र राष्ट्रको रूपमा कसरी सबभन्दा धेरै यसलाई सघाउन सकिन्छ, स्वास्थ्यका हिसाबले, स्वास्थ्य मापदण्डका हिसाबले, स्वास्थ्य उपकरणका हिसाबले, अरू सामान्य आयात निर्यात वस्तुको आयात निर्यातका हिसाबले त्यतातिर नसोचेर अब यो नाकालाई चाहिँ सबभन्दा धेरै कसरी सिलबन्दी गर्न सकिन्छ भन्ने हिसाबले सोच्ने जुन परिपाटी बन्यो त्यो परिपाटीले अब नेपालमा चाहिँ नि एक खालको लहर राष्ट्रवादलाई परिभाषित गर्ने चाहिँ नि कुन देशको विरोध गर्ने र समर्थन गर्ने कुरा मुख्य हुँदै गएको हुनाले त्यसमा धेरै गहिरो बौद्धिक बहसमा हामी छिर्न सकेका छैनौँ। तर यो खास गरी ट्रेडका आँकडाहरू अब अहिले तपाईँले चाहिँ नि धेरै तथ्याङ्क दिनु भएन, तर त्यो दिनु होला भन्ठानेको थिएँ। अहिले झन्नै 1400 कन्टेनर सामान कोभिड अगाडि अर्डर गरिएको सामान चाहिँ नि तातोपानी नाका केरुङ नाकाबाट यता छिरेर आउनुपर्ने सामान त्यता कुहिएर फाल्नुपर्ने अवस्था यो धेरै ठाउँमा अब अलिकति पहुँच भएका लास्ट इयरदेखि अहिलेसम्म पनि त सुचारू त हुन सकेकै छैन। रोक्यो तर त्यो पहिलेको कन्टेनर घुमाएर अर्को कलकत्ता पोर्ट भएर पनि आउने वातावरण पनि बनेन नि त, बनेन। त्यसमा कस्तो खालको सामानहरूसम्म थियो भने 300-400 कन्टेनर स्याउ फलफुलदेखि लुगाफाटो जुत्तादेखि सबै नै त्यो फाल्नै पर्ने अवस्था भयो। अब त्यसमा चाहिँ नि व्यापारीहरूले त्यसमा आवाज उठाउन सकेनन्। त्यो दोस्रो अब हुम्लाकै कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँले अघि यो 13.5 किलोमिटरको कुरा गर्नुभयो, दुईवटा सन्धिले खास गरी 1956 को र 1960 को सन्धिले 1960 को खास गरी बिपी कोइराला चीन भ्रमणमा जाँदाखेरिको सन्धिले नेपाल चीन सम्बन्धको सीमाको खास गरी कुरालाई एक खालले टुङ्गो लगाएको छ। अब अहिले हाम्रो के कुरामा विवाद हामी गरिराखेका छौँ भने त्यो सैद्धान्तिक रूपले टुङ्गो लगाएको, त्यसलाई वाटर सेड इज द बोर्डर भनेर टुङ्गो लगाएको।
त्यो खास थुम्कोहरूको पानी ढलो हामी भन्छौँ, त्यो पानी थुम्कोमा परेको पानीको थोपा यता आउने जति नेपालको, बगेर यता आउने जति नेपालको, बगेर उता जाने जति चाइनाको भनेर भन्यो। तर त्यो चाहिँ कस्तो छ भनेदेखि अब त्यो तपाईँहरू हुम्ला धेरैजना पुग्नु पनि भएको होला, त्यो वाटर सेड जहाँ थुम्का छ त्यो थुम्का मात्रै छैन, त्यहाँबाट तल झरेर बेसीमा त्यो पहाडको थुम्को सकिएर बेसीमा आएको छ। बेसीमा आएपछि जस्तो 11 र 12 नम्बर पिलरको कुरा गर्दाखेरि तल आएर अनि अर्को 11बाट 12 नम्बर पिलरकोमा जाँदाखेरि अर्को थुम्कोमा जाँदाखेरि त तल छ। अहिले जहाँनिर विवाद भयो भने छ त्यो दुईटा थुम्काको बिचको त्यहाँ तलको बेसी भ्याली जस्तो भूभागको भनेपछि अब अहिले हामीले यहाँ बसेर फेरि काठमाडौँमै बसेर यो ठिक यो बेठिक भन्दाखेरि पनि भेरिफिकेसनको कुरामा चाहिँ नि राजनीति नगरौँ। त्यो चाहिँ नि दुई देशीय राजनीति नेपाल र चीनको बिचको पनि भेरिफाई गरौँ। कसैले प्रश्न उठायो भनेदेखि त्यसमा खुसीका साथ गरौँ भन्न चीनले पनि सक्नुपर्छ। त्यो सबै भारतसँगको सिमानामा पनि यहाँनिर विवाद भयो भने दुई देशका सरकारहरू बसेर तथ्य प्रमाणहरूका आधारमा दस्तावेजहरूका आधारमा भेरिफाई गर्न सक्ने सम्मको कूटनीतिक उदारता त्यो त्यति पनि हुन सकेन भने दुई देश बीचको सम्बन्ध अगाडि बढ्दैन। पहिलो कुरा त्यो नेपाल र चीनको कुरामा पनि, अनि यहाँभित्रको राजनीतिको कुरामा पनि यसलाई भेरिफाई गरौँ भन्ने सरकारको प्रस्ताव अथवा जुन सरकार हुँदाखेरि त्यो भेरिफाई नै नगरिकन आफ्नो राजनीतिक सुविधाका लागि एउटा राजनीतिक दलले एउटा खालको फैसला, एउटा खालको राजनीतिक स्टन्ट काठमाडौँमा बसेर गर्नु हुँदैन। अब यसलाई यसको कन्क्लुडिङ एउटा लाइन म के भन्छु भने हामीले यतिका जना बस्दाखेरि पनि अरू मानिसहरू बसेर कुरा गर्दाखेरि पनि हामीले अबको कूटनीति सञ्चालन र परराष्ट्र नीतिको यो पुनर्व्याख्या अब अहिलेदेखि 60 वर्ष अगाडिदेखिको जुन हामीले सन्तुलित कूटनीति आदि इत्यादि भनेर आयौँ, मैले अघि भने नि इक्विटी स्ट्यान्स भन्यो, अनेक विशेषणहरू दियौँ, पञ्चशीलको कुरा गऱ्यौँ। अबको चाहिँ नि डिजिटल एजमा र खास गरी विश्वको भूराजनीति चाहिँ अब कोल्ड वारै हो भने पनि अमेरिका र चीनको कोल्ड वारको बिचमा रूपान्तरित भइरहेको र त्यसपछि एउटा पक्ष कोल्ड वारको एउटा पक्ष भारत अर्को पक्ष चीन हुने अवस्थामा चाहिँ नेपालले आफ्नो कूटनीतिलाई पुनर्परिभाषित गर्नुपर्ने जरुरी किन छ भने अमेरिका र भारतले चीनको बारेमा सिर्जना गर्ने भाष्य न्यारेटिभ जसलाई हामी भन्छौँ उनीहरूलाई बडो सजिलो छ। किनभने उनीहरू चाहिँ नि भारत एक त शक्तिशाली छ, प्रतिस्पर्धा गर्न सक्ने होला, अमेरिकालाई टाढा बसेर भनिदिएको छ। तर हामीले चाहिँ तपाईँले भन्नुभएको जस्तो कन्टेनर रोकिनेदेखि सीमा खोल्ने कि नसोल्ने चाहिँ चरीचरण गर्न चाहिँ उपल्लो हिमाल पारीका जनताले जान पाउने कि नपाउने, त्यहाँ पारिपट्टिको सुविधा लिन पाउने कि नपाउने, हिल्सा नाका भएर हाम्रा चाहिँ नि तीर्थयात्रीहरू मानस सरोवर जान पाउने कि नपाउनेदेखिका कुरा भएको हुनाले नेपालको चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध र सिङ्गो परराष्ट्र नीतिलाई परिभाषित गर्नुपर्ने छ यो सबै परिस्थितिको हिसाबले। र खास गरी अहिलेको प्रतिस्पर्धा कसैले चाहे पनि नचाहे पनि के हो भनेदेखि भारत र अमेरिकाको फोल्डमा बस्ने कि भनेर एक तरिकाले तान्ने र हाम्रो फोल्डमा आउने कि नआउने भनेर चीनले तान्ने बिचको त्यो जुन लडाइँ छ त्यसमा हाम्रा धेरैजसो राजनीतिक निर्णयकर्ताहरू यो या त्यो पक्षमा रहेर बोलिदिने, यो या त्यो पक्षबाट चाहिँ नि लाभ लिने प्रयास गर्ने, तर मुलुकभित्रकै नीतिलाई सन्तुलित बनाउने चाहिँ अभ्यास नगर्दाखेरिको जुन समस्या सिर्जना भएको छ यो तिनै तरिकाले यसरी सम्झना भएको छ। त्यसमा समस्या आएको छ। अरू पनि छन्, अरू नदेखिएका कुराहरू छन्। अहिले हामीले चीनबाट खोप ल्यायौँ, हामी खुसी भयौँ, तर चीनसँग खोप ल्याउने सम्झौता गर्दाखेरि सरकारले गरेको नन डिस्क्लोजर जुन एग्रिमेन्ट छ त्यो नन डिस्क्लोजर एग्रिमेन्ट चाहिँ नि हामी सबै सरकारसँग त्यसै गरी गर्छौँ कि चीनले बेचेको चाहिँ नि खोपको बारेमा चाहिँ नेपालले क्वेसनै उठाउन नपाउने गरी खोप ल्याउँदाखेरि हामीले त्यो के खोप ल्यायौँ भन्ने जनताले थाहा पाउनु पर्ने हो कि मेरो जिउमा हालेको खोप चाहिँ नि त्यत्रो नन डिस्क्लोजर के हो, पैसा पनि कति पैसा परेको छ थाहा पाउनु नहुने नन डिस्क्लोजरको चाहिँ नि गर्नुहुन्थ्यो कि हुँदैन थियो मलाई थाहा छैन। अहिले हामी खुसी भयौँ कति 44 लाख हिजो आयो अरे, कति डोज आयो अरे। भनेको कुरा के हो भने हाम्रो परराष्ट्र नीति सञ्चालनको एउटा आधारभूत सिद्धान्त, लोकतान्त्रिक सिद्धान्तको पारदर्शिता, जवाफदेहिता, जनताप्रतिको उत्तरदायित्व चीनसँगको मात्रै कुरामा होइन। भोलि हामी फाइजर ल्याउँदैछौँ, मोडर्ना ल्याउँदैछौँ, त्यसमा चाहिँ नि सरकारले
त्यो खोपको कम्पोजिसन के हो भनेर पनि भन्न नपाउने, त्यसले गर्ने साइड इफेक्टको बारेमा रिसर्च पनि गर्न नपाउने, मोल पनि जनताले थाहा नपाउने खोपै लाएर हामी ह्याप्पी हुने हो भने यस्ता अनेकौँ खालका प्रश्नहरू छन्। अब यसलाई तपाईँले बहसमा उठान गर्नुभएको छ, यी केस्रा केस्रामा अगाडि बढाउनु भयो भनेदेखि यसको अर्थ होला। जियो पोलिटिक्स बढी को कुरा गर्ने हुनाले अब अलिकति जियोग्राफीको कुरा र प्राविधिक कुरामा बढी म केन्द्रित हुन्छु आज। त्यो सँगसँगै यो सीमा विवादको कुरो त आजको मुख्य विषय हो। तर पेच कहाँ फसेको छ भनेर बुझ्न जरुरी छ सबभन्दा पहिले। अब यो पेच हामीहरूले समाधान गरेनौँ भने अबको 15-20 वर्षभित्र नेपालका धेरैवटा हिमालयका टाकुराहरू हाम्रो चाहिँ सरहदभित्र कागजी रूपमा मात्रै रह्यो भने मलाई अन्यथा लाग्ने छैन। र पेज कहाँनिर फस्या छ भन्नुहुन्छ भने अब सबभन्दा पहिले बिपी कोइरालाले जुन सीमा सम्बन्धी सम्झौता गर्नुभयो र त्यस पछाडि तत्क्षण त्यसको फलोअप गरेर महेन्द्रले ली साओचीको आमन्त्रणमा गएर जुन 14 बुँदामा सीमा सम्झौता गरेर न्यारेटिभ पार्ट त्यहाँनिर भएर त्यसैको आधारमा प्रोटोकल बनाइयो र त्यो प्रोटोकलमा चाहिँ त्यतिखेर जीपीएस कोअर्डिनेट नभएको हुनाले हरेक ठाउँको पोइन्ट अफ रिफरेन्स राखिएको छ र त्यसमा 79 वटा पिल्लर निर्धारण गरियो। 1 नम्बर पिल्लर चाहिँ मुचु कर्णाली र टिङ्कर खोलाको पानी ढलो छुट्टिने ठाउँ टिङ्कर भन्ज्याङमा 1 नम्बर पिल्लर निर्धारण गरियो। फेरि त्यहाँबाट यहाँ धेरै राष्ट्रवादीहरूले 0 नम्बर पिल्लर हुन्छ संसारमा भन्छ। 0 नम्बर पिल्लर जोड्ने हो भने 100 वटा पिल्लर हुन्छ, 1 देखि 79 सम्ममा 79 नै हुन्छ। न्यारेटिभमा 79 नै लेखेको छ। त्यसको पश्चिमपट्टि लिपुलेक होस् अथवा लिम्पियाद्वारा कहीँ पनि 0 नम्बर पिल्लर हुने भनेर कहीँ पनि न्यारेटिभमा छैन 14 वटा उसमा। त्यसले गर्दाखेरि 1 नम्बर पिल्लर टिङ्कर भन्ज्याङमा राख्यो र 79 नम्बर पिल्लर तिप्ताला ओलाङचुङ्गोलादेखि उत्तरपट्टि तिप्तालामा राख्यो र बीचमा जहाँ जहाँ पिल्लर सम्भव थियो बनाउन त्यहाँ पिल्लर राख्यो। जुन जुन पिकमा पिल्लर बनाउन सम्भव थिएन त्यहाँ पोइन्ट अफ रिफरेन्स राख्यो। त्यसको नामाकरण गरियो। फलानु पिकमा यतिदेखि यति मिटर उत्तर, यति मिटर दक्षिण भनेर त्यो सबै पोइन्टहरू खुलाइएको छ। त्यस किसिमले नेपाल र तिब्बतको सीमालाई 79 वटा पिल्लरमा व्यवस्थित गरियो। अन्तर्राष्ट्रिय मान्यता के हो भने सीमा चाहिँ एक पिल्लरदेखि अर्को पिल्लरसम्म सीमा जहिले पनि स्ट्रेट लाइनमा हुन्छ, बिचमा जिगज्याग हुन पाउँदैन। अलिकति मोडियो कि त्यहाँ अर्को पिल्लर राखिहाल्नुपर्छ। यो अन्तर्राष्ट्रिय मान्यता हो सीमाको। त्यसकारण 11 र 12 नम्बर पिल्लर जुनको विवाद आइरहेको 11 र 12 नम्बर होइन माननीयज्यू हो, 11 र 12 नम्बर पिल्लरको बीचमा स्ट्रेट लाइन हुन्छ। त्यो पछि अब चाहिँ जीपीएस कोअर्डिनेटहरू सुरु भएपछि अब सीमालाई अर्को प्रोटोकल निर्माण गर्नका लागि सर्वे गरौँ भनेर समझदारी पत्रमा चीन र भारतसित पञ्चायतको अन्त्यतिर एकैचोटि भयो, यो एमओयू भयो। त्यो समझदारीमा के लेखियो भन्नुहुन्छ भने त्यहाँ पनि हामी कहाँ फस्या छौँ भन्दैछौँ, किन यस्तो भइरहेको छ। टिङ्करकै 1 नम्बर पिल्लरलाई नै पहिलो बिन्दु मानेर 79 तिप्तालासम्म अरू 27 वटा कि 26 वटा थप पिल्लर राख्ने गरी अब सर्वे गरेर चीनसित पनि एमओयू भयो र संयुक्त सर्वे गरियो। ऐन मौकामा भारतमा चाहिँ जङ्गबहादुरका पालामा 213 वटा पिल्लर राखिएको, ब्रह्मदेव मण्डीदेखि चाहिँ उता सायद च्याङथापुसम्म पाथरको। तिनीहरूलाई पनि अब जीपीएस कोअर्डिनेट अनुसार चाहिँ सीमा व्यवस्थापन गर्ने भनेर भारततिर पनि सुरु गरियो। भारतसित 2007 कि 6 मा आइपुग्दाखेरि दुवैतिरको सर्वे सक्यो, संयुक्त सर्वे 6-7 मा सक्यो। सकेपछि भारतको पक्षमा चाहिँ के हो भने त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विदेश मन्त्री केपी ओली उहाँहरू भारत जाँदाखेरि प्रोटोकलमा चाहिँ हस्ताक्षर गरिएन। 3टा समस्या निर्धारण गरेर त्यसलाई संयुक्त विज्ञप्ति मार्फत औपचारिक रूपमा 2टै राज्यले स्वीकार गरे।
2007 मा। त्यो संयुक्त विज्ञप्ति अनुसार 853वटा पिल्लरहरू निर्माण गरिए त्यहाँ, र त्यो 853वटा पिल्लर निर्माण गर्दाखेरि गुन्जीदेखि सुरु भयो, गुन्जीदेखि सुरु भयो। र त्यहाँ निर्धारण गरेका 3टा समस्या के भने, प्राकृतिक रूपले सीमा विवाद भयो, सुस्ता र महेशपुर अहिले समाधान भइसकेका छ, प्राकृतिक रिभरले कोर्स परिवर्तन गरेर। अनि क्रस बोर्डर इन्हेबिटेसन एन्ड पोसेसन अफ प्रोपर्टीको कारणले अर्को सीमा विवाद भयो। यो डिप्लोमेटिक र पोलिटिकल लेभलबाट टुङ्ग्याउनु पर्छ भनेर त्यहाँ निर्धारण गरियो। र अर्को टिङ्कर भन्ज्याङदेखि लिपुलेक र तल कालापानी दोभानसम्मको 64 वर्ग किलोमिटरलाई चाहिँ यो विवादास्पद भूमि भनेर त्यहाँ जनाइयो र यसलाई पनि दुईटै राज्यको राजनीतिक तहबाट समाधान गर्नुपर्छ भनेर त्यहाँ लेख्यो भारतसँगको। त्यसपछि भारतसँगका विवाद फर्मलाइज भए र सीमाको समस्याहरू त्यसकै आधारमा निर्धारण गर्नुपर्ने परिस्थिति भयो। तर चीनसित न जोइन्ट कम्युनिकेसन त्यो संयुक्त विज्ञप्तिमा हस्ताक्षर भयो, न प्रोटोकलमा हस्ताक्षर भयो त्यस पछाडि। तर जीपीएस चाहिँ कोअर्डिनेट 126वटै पिल्लरको जीपीएस कोअर्डिनेट चाहिँ नेपालबाट पनि निर्धारण भएको छ, चाइनाबाट पनि निर्धारण भएको छ। त्यो अहिलेसम्म पनि डिस्क्लोज भएको छैन। अब समस्या के छ भन्नुहुन्छ भने, बडो नेपालको पक्षमा बडो धरापमा हामीहरू छौँ। किन यो भइरहेको छ भने, अब चीनसित सीमा निर्धारण गर्ने जुन हाम्रो समझदारी भयो र त्यो समझदारी डिस्क्लोज गरेर पब्लिकहरूको नोटिसमा लिएर आएर सबै पिल्लरको जीपीएस कोअर्डिनेट हामीहरूले डिस्क्लोज गर्यौँ भने ट्राई जङ्सन हुन्छ टिङ्कर भन्ने। जसले यो गर्छ त्यसलाई त जनताले ट्रेटर भनिहाल्छ। तपाईँ लिम्पियाधुराको त कुरै छोड्नुहोस्, काला पानी र लिपुलेक त सबै त्यो टिङ्कर खोलो, जो टिङ्कर भन्ज्याङबाट जुन पानी ढलो आउँछ तल र आयो, पङ्खगाड होइन त्यसलाई तल भन्ने है, थाहा भएन होइन, पङ्खगाड भनेर त काला पानी भनेकै पङ्खगाड र लिपु नालाको दोभान हो, काला बिचमा छ। त्यहाँ आउँदाखेरि काला पानी नै उता पर्छ। हेर्नुहोस्, महेन्द्रले त 1 नम्बर पिल्लर त्यहाँ राखिदिएको चाहिँ कारणले। अब त्यो होइन भनौँ भने तिब्बत र चाइनासित कहिले प्रोटोकलमा हस्ताक्षरै नहुने भयो। प्रोटोकलमा हस्ताक्षर नभएपछि अब चाइना छाडा भयो, जता आए पनि भयो, सगरमाथा उता पारे पनि भयो। हामी यहाँनिर फस्या छौँ। मेन फसाइ हाम्रो यहाँ हो। हेर्नुहोस्, बोल मच्छली मुखभरि पानी। अब लौ न त टिङ्करलाई चाहिँ यो जीपीएस कोअर्डिनेट यति हो भनेर डिस्क्लोज गर्ने बित्तिकै ट्राई जङ्सन टिङ्कर भन्ज्याङमा सक्छ। बिगारेको कसले हो? अब यो भन्यो, यो त भारतीय दलाल के जातिको दलाल भनेर सबै गाली खाइहालिन्छ। अरुण सुवेदीले त हस्ताक्षर गरे हो त्यसमा। त्यो हेरे हुन्छ, कसैलाई चाहिन्छ भने फोटोकपी गरेर लिएर जानु। मसित महेन्द्रले हस्ताक्षर गरेको सीमाको 14वटा पोइन्टको जस्तो नेपाली अनुवाद पनि छ, अङ्ग्रेजी पनि छ जस्ता तस्तै, र त्यो अनुसार निर्धारण भएको सीमाको प्रोटोकलको नक्सा पनि छ। त्यतिखेर नक्सा पनि हेरे हुन्छ कसैले। र यहाँनिर फसेको कारणले अहिलेसम्म केही गाडी कुरो छैन। 11 नम्बर पिल्लर त पञ्चायतको अन्तिममा अखिलेश्वर सिंह त्यहाँको अञ्चलाधीश हुनुहुन्थ्यो कर्णालीको, उहाँ अहिले पनि जीवितै हुनुहुन्छ। 11 नम्बर पिल्लर हरायो भनेर राजा वीरेन्द्रलाई को दर्शन भेट पाउँदाखेरि उहाँले भनेपछि उहाँ जुम्लामा भइरहेका बेला हेलिकप्टर लिएर राजा वीरेन्द्र पुगेछन्। ल अखिलेश हिँडला त्यहाँबाट उहाँ त्यतिखेर जाँदाखेरि सुरक्षा निकायहरू सबै परिचालन गर्दाखेरि पनि 11 नम्बर पिल्लर त्यतिखेरै हराएको अरे। त्यस पछाडि कहिले बन्यो थाहा छैन। तर त्यस पछाडि जुन सर्वे भयो, सर्वे हुँदाखेरि 11 नम्बर पिल्लरको जीपीएस कोअर्डिनेट त नेपालले पनि निर्धारण गरेको छ नि त। ल पश्चिमको विवाद छौँ, 11 र 12 नम्बर पिल्लरको जीपीएस कोअर्डिनेट डिस्क्लोज गर्ने बित्तिकै तपाईँ न महेन्द्र बहादुर पाण्डे बोल्नुपर्छ, न प्रदीप ग्याली बोल्नुपर्छ, न केपी ओली बोल्नुपर्छ। एउटा नापीको सामान्य टेक्निसियनले स्वाट्टै पेन्सिलले रेखा तानेर त्यो अहिले जुन कन्स्ट्रक्सन भइरहेको छ नि, कन्स्ट्रक्सनको पनि त जीपीएस कोअर्डिनेट छ।
त्यो कन्स्ट्रक्सन भएको भित्र पर्छ कि बाहिर पर्छ भनेर भनिदिइहाल्छ नि, ठुलो विषय नै छैन। यो मोबाइल लिएर गएर यसो जिपिएस जसले पनि गर्छ, जिपिएस अलि इरर आउला होइन, अब सेटेलाइटले एक्ज्याक्टली होला, तर जसले पनि भनिदिन्छ कि नक्सा कोरेर। तर यो कुरो भन्न नसक्नुको पछाडि कारण के छ भन्नुहुन्छ भने ट्राई जङ्सन। जब ट्राई जङ्सन जसले डिस्क्लोज गर्ला त्यसलाई ट्रेटर भनेर भोलि यहाँ बसिन सक्नुहुन्छ। हेर्नुहोस् अब परिस्थिति के आयो भन्नुहुन्छ भने हामीले त्यो चीनसितको प्रोटोकलमा हस्ताक्षर नगरेर यही अवस्थामा छोडिरहने हो भने मैले त यो कुरो त यति अब अलग अलग किसिमले नोटिस गर्ने रहेछ। टाइम फ्रेम अनुसार मान्छेको सोच पनि अलिकति परिपक्व हुँदै जाने। आजभन्दा 7-8 वर्ष अगाडि म लप्चे पुगेको थिएँ। लप्चे भनेको अहिले अप्पर तामाकोसी सबैले जान्नुहुन्छ। अप्पर तामाकोसीको जुन इन्टेक छ, ड्याम साइड छ, त्यो ड्याम साइडबाट 1.5 दिन हिँडेर म गएको छु। लप्चे गुम्बा पुग्दाखेरि त्यहाँ अब लामा गुरुहरू कहाँ ती खुवाउनु भयो उहाँहरूले, लामा गुरुहरूसितै बसेर खाइयो। उहाँहरूले त्यतिखेर भन्नुभयो त्यो रातो पिल्लर पहिले उता थियो, उताको पानी ढलोमा थियो, अहिले सरेर त्यो यताको पानी ढलोमा आइपुग्यो बाबु भनेर भन्नुभयो। यतापट्टि लाप्चे खोला भनेको त्यो तामाकोसी नै वास्तवमा लप्चे खोलामा हो। अहिलेको जुन अप्पर तामाकोसी त्यही हो लप्चे खोला। लप्चेको पानी ढलोतिर आयो, उतापट्टि चाहिँ मतलब न्यालमको पानी ढलोतिर जानु पर्थ्यो। त्यता भएको भए त्यो भोटेकोसीमा आउँथ्यो, त्यो यतापट्टि लप्चे खोलातिर आइपुग्यो। अनि त्यतिखेर अब मैले अब के होला राज्यको कुरो मैले सिरियसली लिइनँ त्यो कुरो। अहिले त्यसको स्ट्याटस के छ त मलाई थाहा छैन, त्यो त पुग्न पनि सकिने अवस्था छैन। धेरै त्योमा धेरै अप्ठ्यारो ठाउँ हो त्यो। अनि यस्तै किसिमले कहाँ के भइरहेको छ। अब त्यहाँ चाहिँ फेरि सीमा चौकी 1.5 दिन पछाडि लामा बगरमा छ सीमा चौकी चाहिँ, जहाँबाट 1.5 दिन हिँडेर लप्चे गुम्बा पुग्नुपर्छ हाम्रो सीमा चौकी। तर उतापट्टि कस्तो छ भन्नुहुन्छ भने उनीहरूले त वर्षादी लगाएर चाइनिजहरू चाहिँ बसेको छ, उनीहरूको त्यति राम्ररी छ। अब चाइनाले गल्ती गर्दैन, हाम्रो चाइना भन्ने न्यारेटिभ त अब व्यापकै छ। चाइना मात्रै भनेर हुँदैन, अहिले नेपालमा राष्ट्रवादी हुन हाम्रो चाइना भन्नुपर्छ। अहिले त्यो अवस्थामा हामी फसेका छौँ र यो कदाचित यस्तो नहोस्। अब हामीहरूसित दुईटा विकल्प छन्, बडो कडुवा हो, कसैले मानोस् नमानोस्। या चीनसित प्रोटोकलमा हस्ताक्षर गर्दाखेरि ट्राई जङ्सन परिवर्तन हुने अवस्थालाई राज्यले कसरी सम्बोधन गर्ने, एउटा एकदम गम्भीर प्रश्न। तपाईँले चीनसितको प्रोटोकलमा हस्ताक्षर गर्नु भएन भने अहिले सीमा सगरमाथा कहिलेदेखि सन्धि स्थल भयो मलाई थाहा छैन। महेन्द्रले पनि त्यो प्रोटोकलमा हस्ताक्षर गर्दाखेरि सगरमाथाको पिक पोइन्ट अफ रिफरेन्स कहीँ पनि छैन। 99वटा पिल्लर र पोइन्ट अफ रिफरेन्समा सगरमाथाको चुचुरो पोइन्ट अफ रिफरेन्स छैन भनेपछि कि त्यतिखेरै त चाइनाभित्र पर्या हुनु पर्यो कि त्यतिखेरै नेपालभित्र पर्या हुनु पर्यो। चाइनाभित्र पर्या होइन भन्ने किन छ भने त्यतिखेरको विदेश मन्त्रीले काठमाडौँमा आएर किशोरी रमण राणासितको अन्तर्वार्तामा उहाँ पछि चाहिँ रसुवाबाट चुनाव पनि लड्नुभयो, अहिले हुनुहुन्न। तर त्यो आर्काइभमा मदन पुरस्कारतिर काहीँ पाइएला चाहिँ गोर्खापत्र राइजिङ नेपालमा छापिएको किशोरी रमण सिद्ध राइजिङ नेपाल कुन थियो त्यतिखेर? अर्कै राइजिङ नेपाल होइन, अर्कै पत्रिका छ, पत्रिकाको नाम बिर्सेँ मैले। त्यो अन्तर्वार्तामा क्याटेगोरिकल्ली चाउ एन लाईले सगरमाथाको चुचुरो चाहिँ नेपालभित्र पर्छ, उत्तरको पानी ढलो मात्रै हाम्रो हो भनेर एकदम स्वीकार गरेको छ। अहिले चाइनाले त्यसलाई सन्धि स्थल भनेको छ सगरमाथाको चुचुरोलाई। अब त्यो कहिलेदेखि सन्धि स्थल भयो मलाई थाहा छैन। यस्तै गरेर प्रोटोकलमा हस्ताक्षर नहुने हो भने धेरैवटा हिमाली चुचुरा अथवा लिमी जस्तै स्ट्राटेजिकल्ली महत्त्वपूर्ण हिमाली चाहिँ मतलब घाँटीहरू हामीहरूले गुमाउने सम्भावना हुनसक्छ। राज्यको चरित्र विस्तारवादी नै हुन्छ, यो हामीले बुझ्न जरुरी छ। हामीले त नसकेर मात्रै सङ्कुचनवादी भएको हो। त्यस कारण चीन यसै पनि अब संसारमा ल्यान्डलाई सबभन्दा बढी पोसेसनमा लिने जनसङ्ख्या भने हान जाति अरे, त्यसैले देश पनि ठुलो भएको छ। त्यसको यो चाहिँ यो मार्क्सिस्ट म्यानियक सोचले
चीन चाहिँ हाम्रो मित्र हो भनेर हामी चुप लागेर बस्ने अवस्था छैन। धेरै नै गम्भीर छ परिस्थिति र हामीले जुन ठाउँमा हामीहरू फसेका छौँ त्यो फसेको विषयमा चर्चा नगरिकन र त्यसलाई बाहिर जनताको नोटिसमा ल्याएर जनताको चित्त नबुझाइकन यो समस्या समाधान हुनेवाला छैन। अरू धेरैवटा लिमि निक्लिनेवाला छन्। धन्यवाद। मैले चाहिँ अलिकति दुईटै तर्फको नाकाहरू प्राय घुमेको सन्दर्भमा हिल्सा चाहिँ गएको छैन। नेपाल भारतको त झन्डै 37वटा नाका घुमेर हामीले स्टडी नै गरेको र चीनतर्फ पनि विद्यार्थीहरू लाने सन्दर्भमा विभिन्न सन्दर्भमा चाहिँ नाकाहरूमा गएर आफ्ना एक्सपिरियन्सहरू भएको नाताले र बोर्डरको बारेमा अलिकति जानकारी भएको नाताले मैले चाहिँ सुरुमा अहिले अच्यु सरले भन्नुभयो जस्तै हाम्रो नेपाली स्टेटकै चरित्र देख्दा नै कहिलेकाहीँ आफैलाई हाँसो उठ्छ। जस्तो नेपाल सरकारले चाहिँ के अरे सीमाको सन्दर्भमा एउटा कार्यदल बनायो भनिसकेपछि यहाँका एकदम अब सोकल राष्ट्रवाद झल्काउने विद्वान महोदयहरूले नै यो चाहिँ हुँदैन थियो, यसले नेपाल र चीनको सम्बन्ध बिग्रिन्छ भनिरहेको हुन्छ कि। अब त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ कत्रो देवत्वकरण रहेछ र कत्रो दानवीयकरण रहेछ भन्ने सन्दर्भ हो। एकखेर म बोर्डरकै स्टडीको सन्दर्भमा हामी सिडिओ रूपन्देहीको सिडिओसँग कुरा गर्न गइरहेका थियौँ। त्यहाँ एउटा न्युज आयो बोर्डर मिचियो, के अरे बोर्डरमा चाहिँ एसएसबीले बिल्डिङ बनाउन थालेछ भनेर। अनि तुरुन्तै हामीसँगै सिडिओ साहबले यति प्रम्प्ट एक्ट गर्नुभयो, उहाँले 9 जना सशस्त्रको नापी विभागको सबै हाकिमहरूलाई तुरुन्तै फोन गरेर चाहिँ बोर्डरमा हामीलाई समेत लिएर जानुभयो। जाँदाखेरि त्यहाँ उता बिल्डिङ बनिरहेको छ इन्डियापट्टि, अनि त्यहाँको हलदार चाहिँ हसेङ र फसेङ यताको अफिसर इन्फर्म नगरिकन आए गर्दाखेरि चाहिँ हसेङ फसेङ आएर क्या हुआ सर हमको त इन्फर्म भी नहीं किया भन्दै आयो। तर त्यो बोर्डर उतैपट्टि के अरे उनीहरूले आफ्नै उसमा बनाएर चाहिँ नापेर सिडिओ साहबहरू हामी सबै ल ठिकै रहेछ तर न्युज यस्तो आयो भनेर फर्क्यो। अब मलाई लाग्छ रियालिटी त त्यही हुनुपर्ने होला नि। कसैले इस्यु उठाउँछ, स्टेट एक्टिभ हुन्छ, गएर हेर्दाखेरि बोर्डर यदि जस्तातस्तै रहेछ भनेदेखि त्यो इस्यु त्यहीँ सल्टिन्छ। तर अब त्यो कुनै देशको सन्दर्भमा त्यसरी प्रम्प्ट एक्सन हुन्छ, यहाँ काठमाडौँ हल्लिन्छ। तर कुनै देशको सन्दर्भमा चाहिँ सिमानाको कुरा गर्दाखेरि अब हाम्रो सम्बन्ध बिग्रिन्छ, त्यही भएर त्यसलाई चाहिँ कति छिटो ढाकछोप गर्ने। जस्तो पहिलाको परराष्ट्र मन्त्रीको वक्तव्य आउँदाखेरि मैले पनि एउटा लेख लेखेको थिएँ, यो चाहिँ हतार भयो। किन भन्दा फिल्डमा गएको मान्छे फर्केको छैन। परराष्ट्रले चाहिँ अहिले डाक्टर साहबले भन्नुभयो जस्तै राजदूतको दबावमा वक्तव्य दिएर भएन नि। उहाँले बरु राम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि 2 दिन कुरेर मेरो रिपोर्ट आउँछ अनिखेरि म दिन्छु, अहिलेसम्मको स्थितिमा हामीलाई थाहा पाएसम्म यो इन्फर्मेसन हो भन्दै भए हुन्थ्यो। मैले यसलाई ब्याकग्राउन्डमा राखेर जोड्दाखेरि चाहिँ कसरी जोड्नुपर्छ होला सिमानाको सन्दर्भ भन्दाखेरि सबभन्दा पहिला सिमाना के हो, नेपालको दुईतिरको सिमानाको सन्दर्भ हेर्दाखेरि नेचर उस्तै हो। अलिकति इन्डियापट्टिको सिमानामा प्लेन एरियाहरू छन्, नदीहरू बढी छन्। यता चाइनापट्टि पहाड र कतिपय ठाउँमा जान नसक्ने ठाउँहरू, एक्सेसै गर्न नसक्ने ठाउँहरू बढी होला। तर नेचर उस्तै हो, दुईटैतिर जमिन र नदीले छुट्याएका बोर्डरहरू छन्। र त्यहाँ अब बोर्डरमा चाहिँ अब के छ त भन्दा अब नदी पहाड अथवा जङ्गल एकातिर छ डेफिनेटली, त्यो भने सार्वजनिक गुड भयो। अर्को व्यक्तिगत जग्गाहरू पनि छन्। अनि तपाईँ बोर्डरतिर जाँदाखेरि कतिपय ठाउँमा व्यक्तिले मिच्दिया हुन्छ सिमाना, अलिकति तन्काउने हाम्रो काठमाडौँमा सडक मिचिया जस्तै अथवा जो छ त्यहाँ त्यसरी मिचिरहेको हुन्छ, तर राष्ट्रलाई ब्लेम भाव हुन्छ। स्वाभाविक हो, राष्ट्रले त्यस्ता कुरालाई कन्ट्रोल गर्नुपर्छ। त्यही भएर यो भन्दै गर्दाखेरि सीमाको प्रकृति हेर्दाखेरि के देखिन्छ भने यी सीमाहरू नदी अथवा पहाड हो भने के अरे पहिरो गएर व्यक्तिगत जग्गा हो भने अलिकति सारेर बारम्बार सीमाहरू मिचिन्छन्। त्यो कुरा दुईटै देशले एग्री पनि गरेको छ के। जस्तै चीनसँगकै प्रोटोकलको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि प्रोटोकलमा साइन गर्दा त्यो बेलामा विवाद थिएन त भन्दा थियो। त्यो बेलामा पनि 32 ठाउँमा विवाद थिए र हुम्लाकै सन्दर्भमा 3 वटा विवाद चाहिँ त्यो बेलामा प्रोटोकलमा साइन गर्नु अगाडि पनि थियो। जस्तै यो हिल्सामै थियो, अनि यो नीलकम्पर हिमालको खोजमा, अनि नारा भन्ने ठाउँ, 3टा ठाउँमा हुम्लामा प्रोटोकलमा सही गर्दाखेरि पनि विवाद थियो। तर त्यो बेलामा के गरियो भने लेनदेन गरेर चाहिँ विवाद सल्टायो। दुईटैको दाबी र प्रतिदाबी भएपछि कसले के छोड्ने भनेर त्यसरी चाहिँ त्यो बेला सल्टाएर प्रोटोकलमा सही भयो। त्यस्तै गरेर
अनि त्यो सन्दर्भमा चाहिँ सँगसँगै के लेखियो भने 10-10 वर्षमा संयुक्त निरीक्षण गरेर पिलर खोज्ने, मर्मत गर्ने र पुनर्निर्माण गर्ने काम गर्ने पनि भनियो। त्यो भने के रहेछ भने दुईटै देशले के एग्री गर्यो भने पृथ्वी के धरती हो, जमिन हो, जङ्गल हो, पहिरो जान सक्छ अथवा लोभले पनि मिच्न सक्छन्, त्यही भएर हरेक 10-10 वर्षमा त्यहाँ जाने र त्यहाँ अप टु डेट गर्ने, त्यो भनेको छ नि त। सिम्पली भनेको त्यही हो के। र नेपाल र चाइनाको सन्दर्भमा चाहिँ अहिले हेर्ने हो भनेदेखि फेरि दुईटैतिर, अहिले फेरि म त इन्डियातिरको नि उ गर्छु, इन्डियामा प्रोटोकलमा साइन नभए पनि अब कतिपय 97देखि 98% चाहिँ एग्री भएको छ भनिन्छ। तर सँगसँगै त्यहाँ पनि यताको यो के अरे संयुक्त टोली भने जस्तै हरेक जिल्लामा सिडिओ लेभलमा र उताको डिएम लेभलमा 3-3 महिनामा बैठक गर्ने संयन्त्रदेखि लिएर हाम्रो यताको सेक्युरिटी फोर्स र उताको सेक्युरिटी, यताको भन्सार र उताको भन्सार सबै मेकानिजम चाहिँ अप टु डेट राख्नको लागि भनेर गरिएको छ। तर समस्या हाम्रोमा के छ भनेदेखि यही सिडिओहरूकै बैठकमा पनि हामीले फिल्डमा जाँदाखेरि र सिडिओहरूसँग कुरा गर्दाखेरि कहिले फन्ड छैन भनेर टारेको छ। अब एउटा मिटिङ गर्नलाई पैसा छैन भन्छ सिडिओ साहबहरू, पैसा बजेट दिने गिरिहरूले त्यही भएर मिटिङ गर्न सकेन, उताबाट 25 जना आउँछन् भनेकासम्म न्यारेटिभहरू चाहिँ हामीले क्यारी गरेर चाहिँ हामीले त्यसलाई पनि डकुमेन्ट पनि गरेका छौँ। त्यस्तै उता पनि त्यस्तो अवस्था छ। मेकानिजम किन राख्या भन्दा त्यहाँ प्रब्लम छ, प्रब्लम हुन्छ, किन भन्दा बोर्डरको नेचर यो हो भनेर राखेको हो नि त त्यो मेकानिजम हो। अहिलेको सन्दर्भमा के हो भने त्यही मेकानिजमलाई एक्टिभ गर भने होला नेपाली जनताले। र त्यो भन्दै गर्दाखेरि चाइनाको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि कमसेकम 2006 पछि बोर्डरको ऊ चाहिँ आएको छैन। 2006 अगाडिका पनि रिपोर्टहरू आएका छैनन्। प्रोटोकलमा सही भएपछि मलाई लाग्छ 3 वटा मात्रै निरीक्षण भएको छ अहिलेसम्म। बीपीले गरेको सम्झौताको बेसमा पछि बीपीको सरकार गइसकेपछि महेन्द्रले सही गरेका छन्। त्यही भएर कतिपयले के भन्छन् भने यदि बीपी भइरह भए अहिले जुन अहिले मैले गिभ एन्ड टेक भयो त्यो 32 ठाउँमा भनेको थिएँ, त्यसमा पनि त्यसरी पनि हुँदैन थियो। जस्तो कतिपय सन्दर्भमा हेर्नुहुन्छ भने मेरो बुवा पुर्खाहरूले अहिलेको के अरे केरुङमा नेपालै थियो भन्नुहुन्छ। इन्डियाका पनि कतिपय होटलहरू केरुङमा छ, त्यो बेला नेपाल हुनसक्छ। तर यो यही लेनदेनको सन्दर्भमा उता गएको छ। गइसकेपछि प्रोटोकलमा साइन गरेपछि हाम्रो भन्न मिल्दैन, किनभने त्यो एग्री गरिसक्यो। तर त्यो एग्री कतिखेर गरियो साइन भन्दाखेरि महेन्द्र चाहिँ अब देशकै एउटा डेमोक्रेटिक गभर्मेन्टलाई चाहिँ आउट गरेको कारणले कमजोर थिए, त्यही भएर धेरै कम्प्रोमाइज गरे भन्ने एउटा कुरा छ। र त्यसमा बुद्धिनारायणजीकै सन्दर्भ जोड्नुहुन्छ भने नि के छ भने अलिकति ल्यान्ड चाहिँ उताबाट बढी आएको जस्तो देखिन्छ। तर त्यो ल्यान्डकै ठ्याक्कै हिसाब गर्नुहुन्छ भनेदेखि चाहिँ धेरै अप्ठ्यारा भूभागहरू हाम्रोतिर परेको छ। तर अब जस्तो केरुङ जस्ता अस्ति नै गोर्खाको एउटा स्टोरी आयो, त्यस्ता राम्रा बस्तीहरू उता परेका छन्। तपाईँको रमेश ढुङ्गेलले कुनै सन्दर्भमा नागरिकमा लेखेको लेखहरू हेर्नुहुन्छ नि, उहाँले आफ्नै लोमाथाङको गर्नुभएको छ। 2 किलोमिटरभन्दा वरसम्म चाहिँ नेपालीहरू जो बस्थे त्यो चाहिँ अहिले चाइनातिर गएको छ। त्यो किन गइसकेपछि फेरि त्यहाँ क्वेसन उठाउने होइन, किन भन्दा त्यो एग्रिमेन्ट थ्रो गएको छ। त्यहाँको जनताले त्यो बेला प्रोटेस्ट गर्ने, त्यो बेग्लै कुरा हो। तर मैले के भन्न खोजेको भने लेनदेन गरेर गएको छ, लेनदेन गर्नुपर्ने अवस्था आउँछ। क्लेम र काउन्टर क्लेमहरू पहिला पनि थिए र अहिले पनि हामीले चाहिँ हरेक 10 वर्षमा गर्ने भने निरीक्षण चाहिँ पारदर्शी रूपमा गरेर चाहिँ यस्ता समस्याहरू सुल्झाउन सकेको भए अहिले हिल्साको समस्या आउँदैन थियो। र हिल्साको समस्याको सन्दर्भमा चाहिँ मैले होइन भने हतारमा त्यो बेलाको सरकारले कसैलाई खुसी गराउनलाई गरेको थियो। र त्यसमा तपाईँ हामीले थाहा छ जसले क्वेसन उठाएको थियो उसलाई चाहिँ रातारात चाहिँ सरुवा गरेर काठमाडौँ ल्याएर त्यो प्रकारको जुन दबाब दिएको थियो, त्यसले गर्दाखेरि चाहिँ प्रश्न उठाउनेहरूले पनि उल्टो यहाँनिर चाहिँ काहीँ न काहीँ गडबडी छ भनेको सन्दर्भ होला। र त्यही सन्दर्भमा आज सरकारले अर्को कमिटी बनाएको छ। त्यो कमिटीले अहिले मैले भने जस्तै हामी रूपन्देहीमा जस्तै गएको थियौँ जसरी गएर हेर्दाखेरि पाएन, भोलि पाएन भने सिम्पली भन्छन् ए ल सही रहेछ त, दुरुस्त रहेछ, कुनै प्रब्लमै छैन। त्यसले सम्बन्ध बिग्रिन्छ भनेर जुन साइकोलोजी हामी नेपालीहरूले काठमाडौँ बसेर गर्छौँ त्यो साइकोलोजी नै प्रब्लमेटिक छ। अहिले अच्युत सरले भन्नुभयो जस्तै हाम्रो बोर्डर दुवैतिर मिचिन सक्छ, किन भन्दा कहिलेकाहीँ व्यक्तिले नै मिच्न सक्छ। अहिले मैले फेरि इन्फेसिस दिएर भन्छु, नदीले काट्या हुनसक्छ। विमलेन्द्र नीतिको घरभन्दा तलको त्यो बोर्डरमा तपाईँ अहिले पनि हेर्नुहुन्छ भने पिलर छ, सानो पिलर, तर त्यो चाहिँ नदीभन्दा झन्डै 20 मिटर जति उता इन्डियापट्टि छ। त्यो के भयो, नदीले त अब माटो कहाँ छ हेर्दैन नि त, गयो। अब त्यसलाई के गर्ने भनेर चाहिँ मेकानिजम भने त्यसरी चाहिने हो। सिडिओहरू त्यसरी त्यो मेकानिजममा बसेर त्यसलाई के गर्ने, त्यसको क्षतिपूर्ति कसरी लिने, अथवा नदीभन्दा पारि पनि हाम्रो क्लेम गर्ने कि नगर्ने भन्ने कुरालाई चाहिँ यस्ता संयन्त्रहरू चाहिन्छन्। त्यही भएर मेरो अब जिस चाहिँ दुवैतर्फ सीमा जहिलेसुकै मिचिन सक्छ, विभिन्न कारणले मिचिन सक्छ।
त्यही भएर यस्ता संयन्त्रहरू हुन्छन्। यो संयन्त्रहरूको मिटिङ बस्दैमा अथवा हाम्रो टोली यता र उता जाँदैमा सम्बन्ध बिग्रिने र भत्किने अथवा सुध्रिने, नजाँदैमा सुध्रिने भन्ने होइन। भुसको आगो जस्तै फैलियो। जस्तो अब त्यही हुम्लाको कुरा, यो चाइनाले त के अरे हाम्रो भूमि त लगेछ त भन्यो। किन भन्दा त्यहाँको वडा अध्यक्षले भनिरहेछन्, त्यहाँको सांसदले भनिरहेछन्, त्यहाँको जनताले भनिरहेछन्, त्यहाँको पूर्व के अरे निर्वाचित प्रतिनिधिले मैले बनाएको बाटो त्यही हो, मेरो बजेट, मेरो राष्ट्रको ट्याक्सको पैसा तिरेको ठाउँमा चाहिँ चाइनाले बिल्डिङ बनायो भनेर जसरी भनिरहेछ, त्यसलाई समयमै यो स्टडी टिमले एड्रेस गरेन भने चाहिँ भुजको आगो जसरी फैलिन्छ र त्यो नेपाल र चाइना दुइटैको हितमा हुँदैन। त्यस्तै गरेर इन्डिया र नेपालको सन्दर्भमा नि बोर्डर समस्या चाहिँ एकदमै माटोसँग जोडिएको, इमोसनसँग जोडिएको समस्या हो। त्यही भएर यसलाई जतिसक्यो छिटो इन्डियाको सन्दर्भमा पनि प्रोटोकलमा साइन गरेर अपडेट गर्न सक्यो भने राम्रो हुन्छ, भने चाइनाको सन्दर्भमा पनि राम्रो हुन्छ। तर अहिलेकै कुरामा फेरि दोहोऱ्याउँदाखेरि हाम्रो राष्ट्रवादले एकातिर चाहिँ यसले चाइनाले नि सीमा मिच्छ र चाइना भने सीमा हाम्रो जोगाइदिन आएको, यसले त यता साउथतिर पनि जोगाइन्छ भन्ने एउटा मेन्टालिटी राखेर हेर्छौँ। जुन हेराइलाई चाहिँ जस्तो उसकै सन्दर्भमा नि कतिपय सन्दर्भमा क्वेसन गरिएन। जस्तो अहिले सरले 1964को 54को कुरा गर्नुभयो, तर त्यही 54मा अहिले हामीले कुरा गरिरहेको कालापानी लिम्पियाधुराको सन्दर्भमा पनि चाइना र भारतको त्यही बेला एग्रिमेन्ट भइसकेको छ। र पछिल्लो चरणमा नि तपाईँ हामीले भोगेकै हो, सुशील कोइरालाले प्रोटेस्ट नोट नै लेखेको कारण चाइना र इन्डिया वे टुगेदर हाम्रो यो लिम्पियाधुरा भन्दा पनि अझ त्यो बेलाको कालापानीको इस्युमा भन्दाखेरि हामी बोर्डरको सन्दर्भमा दुवैतिरबाट थ्रेटमा छौँ। कोही पनि हाम्रो लागि देवत्वकरण गर्ने पात्र हुन सक्दैनन् र त्यो कहीँ पनि हुन सक्दैन। एकदमै आफ्नै दाजुभाइमा पनि जग्गाको मामला, काठमाडौँमा सबभन्दा बढी झगडा छ भने दाजुभाइमा जग्गाकै बिचमा होला भनेदेखि यो देशको सन्दर्भमा, र त्यहाँ फेरि देश मात्रै होइन, देशमा पनि एक्ट गर्न त मान्छे नै आउँछ नि त। आखिर देशले त सम्बन्ध गर्ने होइन होला, मान्छेले चाहिँ डिल गर्ने हुँदाखेरि समस्या हुन्छ। त्यसको लागि संयन्त्रहरू हुन्छन्। यस्ता संयन्त्रहरूलाई कन्टिन्यू गर्नुपर्छ र यसैमा चाहिँ नेपालको दुवै छिमेकीसँगको सम्बन्ध सुध्रेर अगाडि जान्छ भन्ने कुरा बुझाउनलाई पर्ने हुन्छ। तर त्यो बुझाउन सक्ने को हो, बुझाउने मानसिकता छ कि छैन भन्ने कुरा चाहिँ ठुलो चुनौती छ। यहाँ एकातिर चाहिँ त्यही अहिले भने जस्तै एउटा चाहिँ बोर्डर मिच्नै आएको हो भन्ने उसमा हामीले भाष्य क्रिएट गरेका छौँ भने, एउटा चाहिँ बोर्डर चाहिँ यसले चलाउँदैन, यसले हामीलाई संरक्षण गरिदिन्छ भन्ने भाष्य छ। अब त्यसमा चाहिँ मेरो विचारमा आयोजकहरूले बढी खेल्नुपर्ने हुन्छ। धन्यवाद। नेपाल चाइना सीमा विवाद छ नि, यसका बारेमा हाम्रा जुन पूर्ववर्ती सम्झौताहरू थिए, सबैभन्दा पहिला यसको जडमा जाउँ हामी सुरुमै, कि 2016 सालमा नेपाल र चीनबीच बेजिङमा यति ठुलो विवाद भयो। यो केवल हुम्लाको कुरा मात्रै छैन, यो सगरमाथादेखि लिएर सगरमाथाको बारेमा त बीपी कोइराला, गणेश मानसिंह र चावेनलाई को बिचमा यति ठुलो लामो बहस भयो कि गणेश मानजीले स्वयं मलाई भन्नुभएको कि गणेश मानजी त कतिसम्म रिसाउनु भएको भने बेलुकाको लगभग यिनीहरूसँगको प्रोग्रामै अर्को प्रोग्राम रद्द गर्नु पर्यो कोइरालाजी भनेर बीपी कोइराला भनेर, बीपी कोइरालाले गणेश मानजी हामी उहाँहरूको पाहुना हौँ, रिसाउनु पाइँदैन भनेर उहाँलाई सम्झाउनु भएको कि यो सगरमाथाको कुरालाई लिएर, सगरमाथा त कुनै पनि हालतमा चाइना सगरमाथाको टुप्पोमा त जानै पाउँदैन। सगरमाथा कहिल्यै पनि चीनको हुँदै होइन र यो सगरमाथा जबरजस्ती कब्जा गरिएको छ पुरै। र अब कस्तो भने त्यसपछिको सम्झौता भयो, त्यसपछि राजा महेन्द्रले चीनसँग सम्झौता गरेपछि गएर अब कहाँसम्म भएको थियो 16 सालको वार्ता गणेश मानजीका अनुसार कि बेजिङमा वार्ता, त्यति बेला पेकिङ भनिन्थ्यो, बेजिङमा वार्ता भएपछि हुनान भन्ने ठाउँमा उहाँहरूसँग माओ सेतुङ भेट भएका थिए र माओ सेतुङले समेत सगरमाथाको कुरा उठाइराखे कि यो त दुइटैको बराबरै हो, हामी पनि त्यहाँ पुग्नुपर्छ, तपाईँहरू पनि पुग्नुपर्छ भने नेपाल बीपी कोइराला र गणेश मानजीले भन्नुभयो कि होइन। नामको बारेमा समेत उनीहरूले चावेनलाईले तपाईँहरूको नामै छैन भनेर सोधे। बाबुराम आचार्यले चाहिँ यसको नाम सगरमाथा राखेका थिए, झमुलुङ्गो भनेर उहाँहरूको उसमा ल्याङ्ग्वेजमा थियो र त्यहाँ समेत विवाद भयो सगरमाथाको बारेमा। र सगरमाथाको कुरो बीपी कोइरालाको सरकार राजा महेन्द्रले अपदस्थ गरेपछि
चीन पुगेर राजा महेन्द्रले गरेको यो सम्झौतामा सगरमाथालाई यो रूपमा स्वीकार गरिएको छ र यो कुनै डेमोक्रेटिक गभर्मेन्टले स्वीकार गरेकै थिएन। त्यसैले यो विवादास्पद सम्झौता हो। यो जुन गरिएको छ र यो विवादास्पद हो र यसको अस्तित्वलाई नेपालले मान्नु पर्दैन यदि पोलिटिकल लिडरसिप स्ट्रङ छ भने। अब पोलिटिकल लिडरसिप विक छ भने त मान्नु बाहेक केही विकल्प छैन। त्यसकारण यो विवादास्पद सम्झौता हो। चाइनासँग भएको सीमा सम्झौता मैले किन्न भने हुम्लाको कुरा मात्रै होइन, केसम्म सम्झौता कसरी भएको थियो, अझ त्यो त्यति बेलाको टोपोग्राफिकल, यहाँ अघि साथीहरू जानुभयो, टोपोग्राफिकल टोलीका केही मानिसहरूलाई केसम्म भएको छ भने चाइनिजहरूको तपाईँको निगरानीमा यो टोपोग्राफी गरिएको छ, पुरै सर्वे भएको छ र उनीहरू त्रासमा त्यो हाम्रो यो उसमा सर्वेमा भाग लिइरहेका छन्। त्यसको एउटा घटना छ यहाँ, मैले चाहिँ यो दमनराज तुलाधर भन्ने उहाँ यसको चाहिँ सर्वेक्षण टोलीमा हुनुहुन्थ्यो। सायद उहाँले किताब पनि आउट गर्नुभएको छ, किताब मेरो हातमा आइपुगेको छैन तर मसँग इन्फर्मेसन छ कि उहाँ चाहिँ मानसरोवरमा नुहाउनका लागि उहाँ लुगा खोलेर मानसरोवरमा पस्न खोज्दाखेरि चिनिया पक्षको जो मान्छे छ उसले उहाँलाई त्यहाँ पस्न दिएन। उहाँ यो सर्वेक्षण टोलीको चिफ हो। कति त्रासमा त्यो सर्वेक्षण भएको छ नेपाल चीन सिमाना। यो हुम्लाको कुरै होइन, यो समग्र पुरै प्लट त्रासमा सर्वे गराएर पास गरेर यस गराइएको छ। नत्र किन त्यति बेला चीनसँग सम्झौता, सीमा सम्झौता भयो, भारतसँग किन भएन? व्हाट इज द म्याटर? त्यसकारण के हो भने यो जडमा हामी कहिल्यै जानै चाहेनौँ। विचित्रको तपाईँको के हो भने यहाँ अघि साथीहरूले त्यो ग्लोस शब्दको चयन गर्नुभएको थियो, यो एक किसिमको ब्रान्ड तपाईँको फिट गरिएको छ। यो के भने यो त्यति बेलादेखिको विवादास्पद कुरा हो। बिपी कोइराला यो सम्झौता भएपछि, यो नेपाल चीन सम्झौता पछि बिपी अलि चर्को स्वरमा बोल्नु भएन, तर गणेशमानजीले लास्ट आवरसम्म यो कुरा छोड्नु भएको छैन। लास्ट आवरसम्म कि आई एम नट एग्री विथ दिस पोइन्ट कि यो सगरमाथा मा चीन टेक्नै सक्दैन। सगरमाथाको त्यो पारिपट्टि सगरमाथाको कन्ट्री चीनको सगरमाथा हुँदै होइन, यो सगरमाथा नेपालको मात्रै हो। तर हामीले दुर्भाग्यपूर्ण कुरा के गर्यौँ, हामीले महान राष्ट्रवादका नाममा राष्ट्रवादको नारा लगाउँदै हामीले देश बेचेका छौँ, सगरमाथा बेचेका छौँ। तर हामीले सगरमाथा बेच्नेलाई राष्ट्रघाती भर्नै सक्दैनौँ। हामीसँग त्यो आँटै छैन, त्यो हिम्मतै छैन, हामीसँग त्यो जुनुनै छैन। वी आर कम्फर्ट, मतलब यसरी नालायक भएका छौँ हामी आफै। वी जेनेरेसनल छौँ कि सगरमाथाको त्यो चाइनाको हुनै सक्दैन, त्यो कुनै पनि दस्तावेजले बताउँदैन। 16 साल अगाडि जाउँ न कहाँतिर जाने। राणाले नछोडेको सगरमाथा हामीले छोडेका छौँ, राष्ट्रवादका नाटक गरिरहेका छौँ पुरै। सगरमाथा बेच्ने मान्छे यो देशको राष्ट्रवादी हुन्छ? अब रह्यो कुरो के हो भने, यो उसको कुरो त मान्यज्यूले बोलिसकेपछि मैले बोल्नै परेन कि यो अरुण सरले अघि भन्नुभयो त्यही कुरै त्यही हुन्। लगभग सबै साथीहरूबाट यो कुरा आइसक्यो, मैले त्यसकारण दोहोऱ्याउन चाहिनँ। पोलिटिकल लिडरसिप र मैले अहिलेका लागि शेरबहादुर देउवालाई धन्यवाद दिन्छु कि प्रधानमन्त्रीले कमसेकम यो जाँच बनाइदिए। हुम्लाको एउटा टोली चाहिँ गठन गरेर त्यहाँ पठाइदिएकोमा मैले प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। किनभने यो अघिल्लो सरकारका प्रधानमन्त्रीजीले त यो त जाँचै पर्दैन पुरै भनिसक्नु भएको छ। के नेपाल चाहिँ छ नि उसको के अरे बेजिङको एउटा कुनै सेन्ज्याङ प्रान्तको अर्को प्रान्त हो क्या हो? हाम्रा विदेश मन्त्री गेवाली, हाम्रा प्रधानमन्त्री ओली त्यसरी बोले नि पूर्व प्रधानमन्त्रीहरू त। उहाँहरूले के ठाने? उहाँहरूले तालिम लिन थाल्नुभयो भनेर सुम्पिसक्नुभयो क्या उहाँले देश चाहिँ। तिब्बत पछि अर्को देश उहाँले सुम्पिसक्नु भयो क्या, उहाँको भाषा, उहाँको ल्याङ्ग्वेज। त्यसैले यो के हो भने यो नितान्त डेमोक्रेटहरूमा पनि एउटा स्पिरिट यो मामिलामा गणेशमानजीसम्म
आइपुग्दा उहाँले यो कुरा कहिले छोड्नु आएकै छैन। म गणेश मानजीसँग अन्तर संवाद गरेको मानिस हुँ कि सगरमाथा कुनै पनि हालतमा सगरमाथाको टुप्पो चीनको हुनै सक्दैन र तर अहिले नक्सामा अस्ति नापियो सुने मैले। त्यो पनि हतारमा ओली सरकारको अन्तिम समयमा नापिएको छ र त्यसलाई रिकग्नाइज गर्नै हुँदैन नेपालले। र त्यो एकदम विवादास्पद सम्झौता हो र सगरमाथा चीनको हुनै सक्दैन। अब रह्यो कुरा के हो भने यसका धेरै पक्ष यहाँ साथीभाइहरूले सबै भनिसक्नुभयो, मैले त्यसै कारण धेरै दोहोऱ्याउन चाहिन, सब दोहोरिनु भयो। यो सीमा विवाद धेरै ठाउँमा छ। म एकपटक मुस्ताङको छोसेर भन्ने ठाउँमा गएको थिएँ। मुस्ताङका राजा हुनुहुन्थ्यो त्यहाँ छुट्टै, परबल जिग्मे परबल बिष्ट, उहाँसँग मेरो कुरा भयो। त्यहाँको एउटा गाउँबाट मलाई के भनियो भने यो चीनको सिमाना चाहिँ चीनले चाहिँ सिमाना मिच्याछ, दुई कोस कि 3 कोस भने उनीहरूले, 3 कोस सिमाना मिचेको छ। छोसेर भन्सारदेखि यहाँ होइन, हामी घोडामा गयौँ, हामीलाई यति रोकिदियो तिनीहरूले, हामी नै पर्या, अरू किन चाहियो भने। उहाँहरू भन्नुहुन्छ हाम्रो सिमाना वहाँसम्म हो, तर चाइनिजहरूले मिलेर यहाँ सिमाना लगाइदियोसम्म लागेर। र पछि मैले मुस्ताङे राजालाई सोधेँ, तपाईँलाई यत्रो भत्ता दिएर राखेको छ सबै सरकारले भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने के अरे युगनाथ बाबु म चाहिँ नहुन्थेँ भने त यिनीहरूले यो चीन त वहाँ घमीमा पुग्थ्यो, तलै मुस्ताङको जोमसमको नजिकै पुगिसक्थ्यो भने उनले, मैले गर्दा यति जोगाएर राखेको छु भनेको हाम्रो सिमाना मापदण्डमा जस्तो कि अहिले हामीले यहाँ कुरा गरिरहेका छौँ कि 10-10 वर्षमा हामीले जुन सिमानाको नजिकमा हामीले जसरी यसलाई अनुगमन गर्नुपर्ने 5-5 वर्षमा कतिमा हामीले सक्छौँ स्टेटले, त्यस मामिलामा हाम्रा कमी कमजोरीहरू छन् राज्यका। र यो हुम्लाको केसमा पनि, जुम्लाको केसमा पनि, गोर्खाको केसमा पनि, रसुवाको केसमा पनि, सङ्खुवा सभाको किमाथाङकाको पनि, साराको ठाउँमा हामीले के हो भने हामीले यसलाई अनुगमन गरेका छौँ। र अघि सरले भनिएर जानुभयो, हाम्रो सरले, कि ब्युरोक्रेसीमा एक किसिमको त्रास छ। ब्युरोक्रेसी त्यहाँ जाँदाखेरि डराएर जान्छ यहाँबाट सेन्टरबाट, र उहाँहरू त्यो रिकग्नाइज गर्नै सक्नुहुन्न, उहाँसँग आँटै छैन। यसोभन्दा धेरै साथीभाइहरूले चित्त दुखाउनु होला, जो जानुभएको छ, जो जानुभएको छैन, कि विवेकको अन्तरात्माको कुरा गर्न सक्नुहुन्न। तपाईँले दुवै देशको सिमानाका बारेमा कुरा गर्दाखेरि ब्युरोक्रेसीमा रहेका मान्छेहरूले अन्तरात्माको कुरा बोल्नुपर्छ। उहाँहरू हेरेर माथिको इसारा हेरेर बोल्ने बानी चाहिँ हाम्रो परम्परा बनाएको छ। त्यसले पनि यसमा के हो भने हामीले सही अडान लिएका छैनौँ। यसकारण यसका लागि पोलिटिकल लिडरसिप अलिकति स्ट्रङ चाहिन्छ। र त्यसकै अहिले जुन पछिल्लो गभर्मेन्टले कमसेकम आयोग त बनायो, त्यो एउटा प्रारम्भ हो। र यसले के गर्छ भने, र मेरो त एकदमै मेरो दाबी, हालाकि यो मेरो दाबीलाई त्यसो भने कतिले मन पराउलान्, कतिले मन नपराउलान्, संसारका विद्यार्थीहरूले पढ्दाखेरि सगरमाथा नेपालको हो मात्र भनेर पढिनुपर्छ। सगरमाथा चीनको हुनै सक्दैन, न हिजो, न आज, न भोलि। दिस इज अ फाइनल स्टेटमेन्ट। नेपालको कुनै राष्ट्रवादी नेताहरूले जोसँग गट्स छ, हिम्मत छ, उसले गर्नुपर्ने विषय के हो भने कि यो हाम्रो विषय हो र यो हामीले त्यो सन्धिलाई विवादास्पद सन्धि मान्छौँ, किनभने बिपी कोइरालाको निर्वाचित सरकारलाई अपदस्थ गरेर बनेको डिक्टेटोरियल गभर्मेन्टले त्यो एग्रिमेन्ट गरेको छ। त्यसकारण हामीले त्यो अधिनायकवादी सरकारको त्यो मेन्डेटलाई हामीले एक्सेप्टै गर्दैनौँ। दिस इज अ फाइनल स्टेटमेन्ट नेपालले भन्न सक्नुपर्छ एज ए सबरिन नेसन चाइनासँग। जब यो कुराहरू ल्याउनु भयो, सबभन्दा पहिले कुरो त के भने उत्तरी सीमाको बारेमा या उत्तरी मित्रको बारेमा अलिक कम छलफल हुने देश रहेछ हामी कहाँ। यो पहिले 1990 पछि राजा र सेनाको बारेमा छलफल गर्नु हुँदैन, बहुत सेन्सिटिभ कुरो हो, राष्ट्रिय सुरक्षाको विषय हो भन्थे। अहिले हुँदा चीनको बारेमा पनि छलफल गर्नु हुँदैन, गऱ्यो भने गडबड हुन्छ भनेर भनाइ इस्टाब्लिस भएको छ। उहाँले त्यो कुराहरू बोलेपछि र खबर हबमा पनि त्यो न्युजहरू आइसकेपछि मैले माननीय जीवनबहादुर साईजीलाई रिक्वेस्ट गरेँ, हजुर के कस्तो छ स्थिति, उहाँ त्यहीँ हुनुहुन्थ्यो। अनि भनेपछि उहाँले म एउटा डिस्कसन गर्न चाहन्छु भन्नुभयो र हामीले फेब्रुअरी 9 यही वर्षकोमा आयोजना गऱ्यौँ।
उद्धवजी त्यसमा हुनुहुन्थ्यो, उहाँ समिट होटलमा हामीले गरेका थियौँ। उहाँले दिएका केही कुराहरू हेर्दाखेरि के हो भने अघि मान्यजीले भने जस्तै कुराहरू हो। हजुरको कुरा र जीवनबहादुर मान्यजीको कुरोमा कुनै खासै फरक छैन। अब यो मसँग यहीँ छ। अब उहाँले 12 नम्बर पिलरको यहाँ मलाई यो नेपालको वर्तमान 12 नम्बर पिलरको फोटो यही हो। उहाँ आफै हुनुहुन्छ यसमा। यो उता चाइनिज पार्ट र यो नेपाली पार्ट। अब योभन्दा अगाडि पहिलेको पिलर यो नयाँ बनाएको यो सिधै प्रष्टै देखिन्छ कि कुनै नयाँ हो र पुरानो कुरो हो भन्छ। यो लेखाइ यताउति जम्मैबाट थाहा हुन्छ कि हामीले त्यो बेलामा कसरी लेख्थ्यौँ, अहिले हाम्रो अक्षरको बनावट कसरी छ, त्यो जम्मै त्यसैबाट थाहा हुन्छ त्यहाँ लेखाइ गेममा। अब यो कुरो के हो भने हाम्रो दुईटै देशको सीमाको प्रोटोकल के छ भने हामी सर्टेन टाइम फ्रेमभित्र जोइन्ट मोनिटर गर्ने, त्यसको एरियाहरूमा कहाँ के भएको छ भने हेर्ने, लामो समयदेखि यो काम भएकै रहन्छ सबभन्दा पहिले। अर्को कुरो के भने नि यो हुम्लामा यति विवाद भइसकेपछि अब यहाँ हेर्नुहोस् यो 12 नम्बर पिलरमाथि बनाएको त्यो गेट, यही छ गेट। 12 नम्बर पिलरमाथि बनाएको गेट छ। पिलरमाथि त गेट बनाउन मिलेन नि। 12 नम्बर एकछिन है मान्यजी, 9 नम्बर 9 मा हो सरी। अनि अब हाम्रो चाहिँ त्यहाँबाट 30 मिटर ओरै छ। अनि उहाँहरू चाहिँ त्यसैमाथि गेट बनाइदिनु भएको छ, त्यहाँ छेर्न पाइँदैन। यो सब कुरोहरू भइसक्दाखेरि मलाई 2-3टा कुरो सेन्सिटिभ कुराहरू हुन् होला मित्र राष्ट्रहरूसँगको सम्बन्धमा, बोर्डरको रिलेसन्समा यो कुराहरू होला। चीनसँगको हाम्रो बोर्डर सेटलमेन्ट साइन्टिफिक होइन, हाम्रो पोलिटिकली सेटल भएको बोर्डर हो। यो कुरो पहिले बुझ्नु पर्यो। यो नभए पुण्य प्रसाद ओलीजीले मलाई एकचोटि के भन्नुभयो भने सिन्जा प्रान्तको धेरै ठुलो भूभाग हामीले 1960 र 62 मा छोड्नु परेको थियो भनेर चाहिँ उहाँ पहिलेको डाइरेक्टर जेनरल हुनुहुन्छ, उहाँले भन्नुभयो यो कुरो। मलाई चाहिँ उहाँले नक्सै बताउनु भएको थियो। उहाँसँग नक्सा छ कि हाम्रो पुरानो नक्सामा के थियो र अहिलेकोमा के छ भने उहाँले एक ठाउँमा प्रेजेन्टेसन नै गर्नुभएको थियो। म त्यतातिर जान चाहिनँ। 1960-62 मा हामीले एउटा सेटलमेन्ट गऱ्यौँ। द्याट एभ्री वान हेज टु फलो, त्यसलाई मान्नुपर्छ हामीले पनि, चीनले पनि। अब प्रश्न के आयो भने अहिले जुन किसिमले घर बनाइएको छ, अब यो जुन किसिमले यो एकैछिन है, अब यो घरहरू छन्, यहाँ स्विमिङ पुल छ एकदमै। यहाँ चाहिँ सारा आधुनिक सबै कुरा उपलब्ध छ त्यहाँ चाहिँ। त्यहाँ टाढाबाट पनि हेर्न दिँदैन, त्यहाँ टाढाबाट पनि। अब माननीय जीवनबहादुर शाहीजी आफू जिल्ला सभापति भएको बेलामा के अरे स्विसहरूको सपोर्टमा बाटो र नेपाल सरकारको अनुदानमा बाटो बनाएको पनि भन्नुहुन्छ त्यहाँ चाहिँ। पहिले हाम्रो गाई वस्तुहरू पनि त्यहाँ चराइन्थ्यो भनेर भन्नुभयो। अनि यो सबै हेर्दाखेरि मैले बुद्धिनारायणजीलाई सोधेँ। बुद्धिनारायणजी त्यही अघि सुवेदीजीले भने जस्तै ढलोको कुराहरू सुनाउनु भयो। अनि बुद्धिनारायणजी पनि एउटा कुरामा के एग्री गर्नुभएको थियो, हाम्रै प्रोग्राममा पनि इन्भाइटेज हुनुहुन्थ्यो स्पिकरको रूपमा, कि यो हामीले टाइममा मोनिटर नगरेर नै यस्तो भएको भन्छ होइन। अब यो 66 सालमा बाटो बनाएर छ त्यहाँ चाहिँ 60-61 मा 1 लाख रुपियाँ खर्च गरेर बाटो बनाइएको रहेछ त्यहाँ। यो सब कुरा हेर्दाखेरि मलाई के लाग्यो भने त्यसको पछिको सबैभन्दा अप्ठ्यारो कुरो कहाँ देखियो भने कि सहायक सिडिओलाई पठाइयो हमालजीलाई। त्यहाँ हमालजी बाटोमै थिए, रिपोर्ट पनि बुझाएको थिएनन्। उनले आफ्नो रिपोर्ट के अरे भने गृह मन्त्रालयलाई बनाएर केही प्रिलिमिनरी कुराहरू भनेका थिए। अनि त्यहाँ बाटोमा कसैले कुनै पत्रकारहरूले सोद्धाखेरि यस्तो यस्तो मैले देखेको हो भनेर बोल्दै बित्तिकै
तिनलाई यति दुःख दिएछन् प्रदीप गेवालीजी तत्कालीन परराष्ट्र मन्त्री, त्यसपछि गृहमन्त्री, गृह सचिव, प्रधानमन्त्रीका सचिवहरू सबैले यस्तो थर्काए त्यो मान्छेलाई, यति थर्काए तिनलाई कि जुन बेला हामी उहाँलाई के अरे यो नेपालगञ्ज जाने बेलामा त्यो कोहलपुरमा हामी भेट्न जाँदाखेरि उनी बहुत डराएका थिए। उनलाई के गरिएको थियो भने गृह मन्त्रालयबाट सामान्य प्रशासन मन्त्रालय सारियो, उनलाई स्पष्टीकरण सोधियो। त्यसपछि उनलाई कहाँ लगियो भने हुलाकमा लग्यो। हुलाकमा अर्को ठाउँमा सरुवा गरिदियो। भरे उनी हार्टका पेसेन्ट रहेछन्, सुगर प्रेसर सबै रहेछ। बहुत बिन्ती गरेपछि बल्ल उहाँको अर्को ठाउँ त्यतैतिर सरुवा भयो। मैले खालि के गर्न खोजेँ, नेपाल सरकारले के गर्न खोज्यो? नेपाल सरकारले आफ्नो सीमाको बारेमा यति साह्रो संवेदनशील नहुनु, अहिले जुन गभर्नमेन्टले एउटा कमिटी गठन गर्यो त्यसको बारेमा पनि विरोध भयो, यो गर्नै हुँदैन थियो भनेर। आफ्नो सीमाको बारेमा आफैले अध्ययन गर्न नपाइने भनेको मैले अहिले गएर चीनसँग बाजिहाल्नुपर्ने भने पनि होइन। पहिले हामीले थाहा पाउनु पर्यो कि हाम्रो सीमा वास्तवमा मिचिएको छ कि छैन। नेपाल सरकारले त ठिकै काम गरे हो नि, कमिसन बनाएछ, कमिसनले रिपोर्ट ल्याउँछ। त्यो कमिसनमा के गरे मान्यजीहरूले भन्नुभयो जस्तै या अरू पनि त्यहाँका लोकल मान्छेहरू यो 2-3टा कुरा हेर्दाखेरि त्यसपछि त्यो रिपोर्टमाथि नेपाल सरकारले डिस्कसन गरोस्, अरू पार्टीहरूको बिचमा छलफल गरोस्, अनि त्यसपछि चीनसँग मित्रवत कुरा गर्दा भइहाल्छ नि। झगडै गर्नुपर्ने जरुरत त छँदै छैन यसमा चाहिँ। यो किन यत्रो ठुलो विषय बनाएको म त्यो पनि बुझ्दिनँ। एकातिर त्यो अलिअलि सानो सानो कुरो भयो भने भारततिर केही कुरो भइहाल्यो भने हुन्छ पनि, त्यो भइराख्दाखेरि के हुन्छ भने यति ठुलो जुलुस निस्किन्छ, अचम्म लाग्छ यो के भएको भन्छ भनेर। एकचोटि त्यो त्यहाँ मेरो ससुराली गाउँ छ त्यो सप्तरीको बोर्डरमा, त्यहाँ एकजना यादवजीलाई लगेर झलनाथजीले टोपी लगाइदिनु भयो। म चकित परेँ, मेरो वाइफलाई सोधेँ यो झगडा के हो, यो पानीको झगडा भन्दाखेरि यो त प्रत्येक साल हुन्छ, बाढी आयो भने यता कतातिर बढी क्षति गरेछ त्यताका मान्छे उल्टो गर्छन् त्यहाँ भनेर। अब त्यहाँ भइराख्ने हो, बोर्डरमा भइराख्ने। नेपालभित्रकै गाउँहरूमा पनि यो हुन्छ यस्ता कुराहरू, पानीको कुरो। मैले खालि के भन्न खोजेको भने कि यसको पोलिटिकल सेटलमेन्ट र हामीले जुन चीनसँग गरेको प्रोटोकलहरू छ, हाम्रो नक्साहरू जुन छन् त्यसलाई आधार बनाएर यो कुराहरू गर्दा हुन्छ। र जुन किसिमले अहिले मान्यजीले पनि भन्नुभयो र हामीले पनि एउटा रिपोर्ट अब अलिक छिटै ल्याउँछौँ, हामीले एउटा अध्ययन गर्न लागेका छौँ, त्यो भिडियोहरू पनि हामीसँग छन्, त्यो छिटै हामी ल्याउँदैछौँ त्यो रिपोर्ट चाहिँ। र जुन किसिमले चाइनिज एम्बेसीले नेपाली काङ्ग्रेसको नेताको बारेमा यति मतलब त्यसलाई अपशब्दै भन्छु म चाहिँ, यति अप्ठ्यारो गरी भाषाहरू प्रयोग गरिएका, म आफै राजदूत भइसकेका मान्छे हो, यसरी भाषाहरू प्रयोग गरिँदैन। यो पुरै थ्रेडको भाषा हो। ठीक यस्तै भाषा अनुप काफ्लेलाई लास्ट जनवरीमा त्यो कोभिडको न्युज आर्टिकल छाप्दाखेरि, सिन्डिकेटबाट लिएको फिचर आर्टिकल छाप्दाखेरि दिएको थियो। ठिक यस्तै चिट्ठी, लगभग यस्तै भाषाको चिट्ठी माओ त्से-तुङको फोटो र राजा महेन्द्रको फोटोको विवाद यहाँ के अरे यो हाम्रो भृकुटी मण्डपमा हुँदाखेरि त्यस्तै चिट्ठी थियो। तपाईँहरूलाई यो 3टै चिट्ठी हेर्नु मन छ भने एभाइलेबल नै छ, अनुपको ट्विटरमै छ। माननीय मसँग छ यो हाम्रो जीवन साईजीलाई लेखिएको चिट्ठी, के अरे नेपाली काङ्ग्रेसलाई लेखिएको चिट्ठी, अरूसँग पनि होला, धेरै ठाउँमा छापिएको छ। अर्को के भन्यो भने तर अब के अरे उसको के नाम हो त्यो उसको त्यो किताबले नेपाल भारत चीन किताब के अरे ट्रिटीहरू सबै लेख्ने के अरे नाम उद्धवजी, त्यो भोल्युमहरू छ नि 4-5वटा, त्यो तिनको किताबमा कसैले गएर हेऱ्यो भने साफ भाषाहरू छ यस्तै मान्छे। मैले खालि के हो भने नेपाल सरकार यसरी किन डराएको भनेर, यो हाम्रो बाउन्ड्रीमा समस्या छ देखिएका छ भने यसको समाधानको लागि वार्ता गर्नुपर्छ चीनसँग। हामी त न भारत न चीन दुईटैसँग लड्ने होइन नि, कूटनीति गर्ने हो, आफ्नो तर्क पेश गर्ने हो, त्यही हो कुराहरू। अब यो यस्तो स्थिति छ हैन, त्यसमा चाहिँ नेपालको तत्कालीन परराष्ट्र मन्त्रीको भूमिका चाहिँ मलाई साह्रै अप्ठ्यारो लाग्थ्यो। प्रदीपजीले त्यसरी बोल्नु
र यो किन यसरी भएको त्यो चाहिँ ती हमालजीले आफैले गएर हेरेर त्यो बेलामा उनले सारा डिटेलहरू छ उनीसँग उनले रिपोर्ट दिएका छन् गृह मन्त्रालयमा उनले भने गृह मन्त्रालयमा उनले रिपोर्ट दिएका छन् उनकै हामीले उनको लाइभ इन्टरभ्यू गरेका छौँ हमालजीको अनि अवतार भसिनको कुरा गरेँ मैले भसिनको किताबमा छ यो कुरा मैले के भने त्यसरी चाहिँ आत्तिनुपर्ने केही छैन हाम्रो सीमाहरू व्यवस्थित छैनन् एउटा कुरो त्यो व्यवस्थित बनाउनुपर्छ अर्को मलाई अप्ठ्यारो के लाग्यो भने यो सीमासँग सम्बन्धित कुराहरूमा लोकल मान्छेलाई किन इन्भल्भ नगरे होला स्थानीय मान्छेलाई किन इन्भल्भ नगरे काठमाडौँबाट जाने गृह मन्त्रालय र सर्वेको मान्छेहरू कसरी बोर्डरका सबै कुरो थाहा पाउँछ बोर्डरमा त त्यहीँ बस्ने मान्छेले पनि थाहा पाउँछ नि त्यहाँ हाम्रो एउटा कुरो के छ भने यसमा भन्नै हुँदैन स्थानीय मान्छेले लुइँ गयो लुइँ आ फर्केर यो स्थानीयलाई सहभागी नगराएर पनि धेरै ठुलो समस्या भएको हो त्यसैले यो तपाईहरुले यो आयोजना गर्नुभयो त्यसको लागि धेरै धन्यवाद मलाई के लाग्छ भने कि यो बोर्डर सेटलमेन्टको कुराहरू हाम्रा प्रोटोकलहरू चीनसँग छन् ती सबै प्रोटोकलहरूलाई समय समयमा हामीले मोनिटर गर्न सक्यौं त सम्भव हुन्छ नभए त हामीले अघि मान्यजीले भन्नुभयो तिब्बतसँग हाम्रो जुन सुविधाहरू सम्बन्धहरू जुन कुनै बेला थियो त्यो अहिले अब ती सबै छैन हिजोका दिनहरुमा हामी तिब्बतमा हाम्रो के कुराहरू गर्थ्यौं हाम्रा कसरी थिए सम्बन्धहरू तिब्बतसँग ती सबै सम्बन्धहरू त अहिले छैनन् त अब हराए त ती सबै कुराहरू भन्नलाई हाम्रो दुईटै घनिष्ठ मित्र देशहरू हुन् तर ती मित्रता भित्रका जुन समस्याहरू छन् त्यो मित्रवत ढंगले समाधान गर्ने प्रक्रियामा जानुपर्छ जस्तो लाग्छ। यहाँ धेरै कुरा हुम्लाको बारेमा उठाइएको छ किनभने अहिले भर्खरै सरकारले हामी बिर्सी पनि हालेको थियौं त्यो कुरा जब लास्ट इयर धेरै चर्चामा आयो त्यसपछि हामी सबैजना बिर्सिहालेको थियौं अचानक एक दिन सरकारले यस्तो निर्णय गरेको रहेछ अनि त्यसपछि फेरि यो चर्चामा आएको रहेछ अनि आज हामी यहाँ त्यसै विषयमा डिबेट गरिरहेछौं तर मेरो अलि फरक किसिमको कुरा छ चीनसँगको हाम्रो सीमा विवाद हुम्लामा त मात्रै छैन तर सरकारले हुम्ला एकदम तोकेर मात्रै किन यो आयोग गठन गर्यो जाँच अध्ययन समिति किन गठन गर्यो त यसको पछाडीको लजिक मैले आफू जाने खन मैले यो कुरा भनिरहेछु सायद म गलत पनि हुन सक्छु तर यो एउटा ठूलो मलाई यसको पछाडी पनि षड्यन्त्र लागिरहेछ के सरकारले जानिकन चीनसँगको सीमा विवादलाई हुम्लामा मात्रै सीमित गर्न खोजेको त होइन भनेर त्यसको टाइमिङ पनि हेर्नु हुम्ला यो चीनसँग सीमा विवाद कुन दिन उठाइयो त अचानक दार्चुलाको रिपोर्ट ल्याइन्छ र त्यही दिन एक दुई दिनको फरकमा सायद र हुम्लाको कुरा चाहिँ सरकारले अध्ययन समिति गठन गर्छ तर हामी चीनसँगको त 7 वटा जिल्लामा हाम्रो विवाद छ नि त करिब धेरै कति 1200 वर्ग किलोमिटरको 1400 त्यो छ त्यति हुँदाहुँदै पनि सरकारले यदि चीनसँगको साच्चीकै सीमा विवाद समाधान गर्नु थियो भने उले पुरै नेपाल र चीन दुवै को बीचमा जति सीमा विवाद छ सबैको बारेमा एकैचोटी गर्न सक्थ्यो तर त्यतिकैमा सीमित किन राख्यो त के हामीलाई यो पछि गएर यो नेरेटिभ सेट गर्नको लागि कि चीनसँगको हाम्रो सीमा विवाद यही मात्रै सीमित छ किनभने जीवन बहादुर शाहीजी त्यहाँ पुग्नु भयो र उहाँले यो चाहिँ विवाद ल्याउनु भयो त्यही भएर यतिकैमा यसलाई सीमित गरेर एउटा कुनै ठुलो यसको पछाडि त चलखेल छैन भन्ने मेरो एउटा त्यहाँ क्वेशन छ किनभने अहिले लास्ट टाइम जब लास्ट इयर यो विवाद सुरु भयो थियो त्यतिकै बेला CGTN ले जुन चाइनाको ग्लोबल टिभी नेटवर्क छ उसले चाहिँ एउटा अचानक एक दिन उसले के भन्छ माउन्ट एभरेस्ट हाम्रो भनेर उसले चाहिँ तुरुन्तै प्रचार गर्यो आफ्नो ट्विटर ह्यान्डलबाट सोशल मिडियाबाट न्युजबाट अब चाइनाले त्यो खोल्दियो अब उताबाट हिमाल चढ्न सकिन्छ भनेर उसले चाहिँ त्यो सुरु गर्यो नेपालमा त्यसको विरोध भयो धेरै सोशल मिडियामै धेरै विरोध भयो तर सरकारले एकपटक पनि केही भनेन धेरै विरोध भएपछि CGTN ले चाहिँ पछाडी चाहिँ होइन यो नेपाल र चाइना दुवैको हो
जबकि हामीलाई सबैले थाहा छ माउन्ट एभरेस्ट भनेको हाम्रो हो, सगरमाथा भनेको नेपालको भूभागमा पर्छ। तर नेपाल सरकारले त्यति बेला पनि र अरू मिडियाहरूले पनि धेरै यसमा यो विषयमा चाहिँ कुनै न आर्टिकल लेखियो मिडियामा, न कुनै बहस गराइयो, अरू केही कुरा गरिएन। जति कि हामी इन्डियासँग हुन बित्तिकै हामी एकदमै पछाडि पर्छौँ। पछि के भयो भने यो पनि एकदमै सोचेर चाइनाले के भने ल नेपाल र चीन दुबईको हो भनेपछि र नेपालले पनि त्यसलाई मानिहाल्यो र नेपाल सरकारको त्यति बेलाका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजीले के भन्नु, हामी इन्टरभ्यू लिन जाँदाखेरि ल ठिकै छ चाइनाले अब मानिहाल्यो नि त नेपाल र चाइना दुबईको हो भनेर, यानि कि सरकारले स्वीकार गर्यो कि माउन्ट एभरेस्टको जुन हिस्सा छ त्यो चाइनाको पनि हो भनेर। अब त चाइनाले अहिले पनि आजको दिनमा पनि चाइनिज टुरिज्मको वेबसाइट हेर्नुहोस् र त्यो माउन्ट एभरेस्टको बारेमा जति पनि छ त्यसलाई चाइनाकै हिस्सा अहिले पनि देखाइएको रहेछ, नेपाल र चाइना दुबईको भनिएको रहेछ। भनेपछि एउटा अब आउने पिँढीलाई के यो अब पढाइन्छ भने यो सगरमाथा भनेको अब नेपालको मात्रै होइन, नेपाल र चाइना दुबईको हो। यसबारेमा पनि हामीले बहस गर्नुपर्छ, यसबारेमा पनि आवाज उठाउनुपर्छ र सगरमाथा हाम्रै हो भनेर अघि नै अरुण सरले भन्नुभएको थियो कि त्यति बेला पनि चाइनाले स्वीकार गरेको थियो कि माउन्ट एभरेस्ट को जुन त्यो पिक छ त्यो नेपालको हिस्सा हो भनेर। सरकारलाई अहिले पनि हामी दबाब दिनुपर्छ कि यो खाली हुम्लामा मात्रै होइन, यदि सुरुवात गरिएको छ भने यो राम्रो सुरुवात हो। यसलाई अरू जिल्लाहरूमा पनि नेपाल र चीनसँग जति पनि विवाद छ, जस्तै भारत र नेपालको बिचमा जति विवाद छ त्यसको लागि भइरहन्छ, जाँचहरू अध्ययन समितिहरू बनिरहन्छ, त्यसको बारेमा कुराकानी डिप्लोमेटिक टक भइरहन्छ। त्यस्तै चीनसँगको पनि एकैचोटिमा जति सीमा विवाद छ जति जिल्लाहरूमा छ त्यसलाई गर्नुपर्छ। जस्तै गोर्खाको एउटा दुईवटा गाउँ सायद हामीले पनि यो कुरा बताएको थियो कि यो लेनदेनमा चाहिँ त्यो गोर्खाको जुन रुई र एउटा अर्को दुईवटा गाउँ चाहिँ उतापट्टि गइहाल्यो भनेर त्यति बेलाको सरकारले नै आधिकारिक रूपमा अनि यो लेनदेनको कुरा थियो, यो गइहाल्यो। तर त्यहाँको जुन स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ होइन यो त चीनले लिएकै हो, त्यो पुरै गाउँको गाउँ नै लिइलिएछ भनेर। त्यसको के वास्तविकता हो त, के त्यसबारेमा सरकारले बोल्नुपर्छ कि पर्दैन भनेर। अर्को एकजना सीमाविद देशमा धेरै चर्चित छन् बुद्धिनारायण श्रेष्ठज्यू, उहाँको एउटा पुस्तक छ हाम्रो नेपाल भने, त्यसमा पनि उहाँले पनि स्वीकार गर्नुभएछ। अब अहिले आएर उहाँले एकदम होइन केही सीमासँग चीनसँगको हाम्रो केही सीमा विवाद नै छैन भन्नुहुन्छ, तर त्यो पुस्तकमा उहाँले पनि लेख्नु भएको छ कि उत्तरसँग पनि हाम्रो थुप्रै विवादहरू छन् भनेर त्यति बेला उहाँले लेख्नु भएको थियो। इभन कि उनले मानसरोवर विक्रमसम्म 2018सम्म नेपालकै हिस्सा हो भनेर पनि त्यसमा लेख्नु भएको रहेछ। र अहिले हामीले संरक्षण नगर्न सकेर त्यसलाई सम्हाल्न नसकेर हाम्रो धेरै भूभाग गयो र मानसरोवर पनि गइहाल्यो भनेर। के नेपाल सरकारले जस्तै नेपालले हामीले दबाब दिएर यहाँको मिडियाले एउटा नेरेटिभ सेट गरेर र ती मिडियाको दबाबले गर्दा सरकारले जुन लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा जारी गर्यो, के चीनसँग हाम्रो भएका भूभाग पहिले यो हामी मान्दैनौँ। जस्तै कालापानीमा भएका त्यति बेलाका केही न केही सम्झौताहरू हामी अहिले मानिरहेको छैनौँ, त्यस्तै चीनसँग भएका सम्झौता हामी मान्दैनौँ। हाम्रो जति भूभाग छ त्यो भूभागलाई समेटेर के हामी अर्को नयाँ नक्सा निकाल्ने हामी हिम्मत गर्छौँ कि गर्दैनौँ? त्यसको लागि हामीले वातावरण बनाउने कि नबनाउने? नेपालको म मिडियाको मान्छे भएर म के भन्छु भने नेपालको मिडिया एकदम दोहोरो चरित्रको यहाँ काम गर्छ नेपालको मिडियाले, र नेपालकै मिडियाले नेपाल सरकार चलाइरहेछ। त्यस्तै हो दार्चुलाको घटनामा पनि हामीले अहिले हेऱ्यौँ कसरी जबरजस्ती तयार नभएको रिपोर्टलाई सरकारलाई दबाब दिएर त्यसलाई सार्वजनिक गर्न लगाइयो। तर चीनको बारेमा सरकारले सीमा विवादको विषयमा अध्ययन समिति बनाउन बित्तिकै सम्पादकीय हरेक ठुलो मिडियामा सम्पादकीय लेखेको रहेछ। नेपाल सरकारले हुँदै नभएको चीनसँगको सीमा विवाद निकालेर चीनसँगको सम्बन्ध बिगार्यो भनेर यस प्रकारको चाहिँ एउटा जुन दोहोरो चरित्र छ यो मिडियाको बारेमा पनि हामीले आवाज उठाउनुपर्छ कि यस्तो दोहोरो चरित्र हुनु हुँदैन। हाम्रो लागि उहाँले भन्नुभयो कि भारत र चीनसँगको त्यो समदूरी र सन्तुलितवाला कुरा यहाँ हुँदैन, यो मानिनै हुँदैन, यसलाई हामीले बदल्नु नै पर्छ। एउटा देखाउनको लागि, आफूलाई राष्ट्रवाद देखाउनको लागि मात्रै हामी यो कुरा भनिरहन्छौँ, तर त्यो चाहिँ दुवै देशसँगको सम्बन्धको बारेमा तुलना हुनै सक्दैन। नयाँ किसिमले हामीले आफ्नो परराष्ट्र नीतिलाई चाहिँ अगाडि बढाउनै पर्छ, त्यसमा बहस गर्नै पर्छ र जे वास्तविकता छ त्यो कुरालाई अगाडि ल्याउनै पर्छ। मैले काठमाडौँको बौद्धिक जमातमा
दक्षिणतिरको सीमाको बारेमा छलफल गरेको धेरै मञ्चहरू देखेका थिए, तर उत्तरतिरको सीमा विवादको बारेमा न कुनै मिडिया, न कुनै चाहिँ तपाईँको सिभिल सोसाइटी, न चाहिँ राज्यले पनि त्यो किसिमले अर्गनाइज गरेर बुद्धिजीवीहरूलाई, नागरिक समाजलाई बोलाएको एकदम बहुत कम देखेका थिए। गत वर्षदेखि हुम्लाको जब कुरा आयो त्यसपछि अलिअलि चाहिँ कतै फाटफुट चाहिँ मिडियामा यो कुराहरू आउन र आज खबर हबले जुन एउटा एकदम बौद्धिक व्यक्तित्वहरूलाई बोलाएर उत्तरी सीमा त्यसमा पनि हुम्लाको बारेमा स्पेसल चाहिँ छलफल गर्न लाग्नु, त्यसको लागि खबर हब लगायत सबैलाई बहुत बहुत धन्यवाद। 1960 को दशकमा राजनीतिक प्रशासनिक दुईटै संयन्त्र मिलेर दुवै देशको चाहिँ गहन चाहिँ फिल्ड भिजिट गरेर जुन सीमा चाहिँ निक्योल गरेको थियो उत्तरतर्फ, त्यसपछि मैले कुनै त्यस्तो दस्तावेज चाहिँ अफिसियल दस्तावेज पढाएको छैन उत्तरतिर। त्यसपछि चाहिँ दुवैतिरका राजनीतिक र प्रशासनिक मिलेर सिमाना चाहिँ पुनः चाहिँ त्यो निक्योल गरेको। त्यतिखेर चाहिँ 89 वटा पिलर चाहिँ तिब्बतसँग जोडिएका नेपालका जति भूभागहरू छन् त्यसमा 89 वटा पिलर चाहिँ राख्ने कुरा भएको थियो। त्यसमध्ये अहिले मैले त्यहाँका कतिपय ठाउँमा चाहिँ लोकलहरूसँग पनि र त्यहाँका सीमा विज्ञहरूसँग कुरा गर्दाखेरि 45 वटा भन्दा बढी पिलरहरू चीनतिर गइसकेका छन्। जस्तै मान्यजीको जिल्लामा हुम्लामै त्यो ग्याम्पु दोचा भन्ने ठाउँमा हाम्रो सिमाना हुनुपर्नेमा ग्याम्पु दोचामा हाम्रो सिमाना हुनुपर्ने ठाउँमा अहिले सिमाना कहाँ आइपुगेको छ भने लोलुङजुङ्गा भन्ने ठाउँमा आइपुगेको छ। लोलुङजुङ्गा त्यो अब शब्दहरू नै कस्तो छ अप्ठ्यारो र त्यो हाइट पनि कति 5500 माथि हाइट रहेछ कि त्यो 12 नम्बर पिलर जुन छ त्यो 5500 हाइटमा छ। अनि 6 नम्बर पिलर तपाईँको भन्दा 12 नम्बर पिलर एकदम नयाँ, त्यो 6 नम्बर पिलर पनि न, त्यो 6 नम्बर पिलर तपाईँको उता पारेर मतलब चीनतिर पारेर त्यसभन्दा यता आएर चीनले तारबार गरिसकेका छ। त्यो 9 वटा जुन घर बनाएका छन् त्यो घर पनि त्यो 6 नम्बर पिलर भन्दा यता चाहिँ आइसकेका छन्। तापनि चाहिँ त्यतिखेर मान्य के शाहीजीले त्यहाँको जीवनबहादुर शाहीजीले कुरा उठाउँदाखेरि हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीले हतारमा चीनसँग कुनै पनि सीमा विवादै छैन भनेर ओपनली चाहिँ स्टेटमेन्ट दिनुभयो। कसको इसारामा के को लागि दिनुभएको थियो म त कस्तो राष्ट्रवाद यहाँ चलिरहेछ त्यो कुरा बुझ्नै एकदम गाह्रो भयो। अर्को त्यो सीमा प्रोटोकल हुन्छ त्यसमा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो सीमा ट्रिटी र सीमा प्रोटोकलमा चाहिँ गएर हेर्दाखेरि प्रष्ट रूपमा त्यसमा के लेखेको छ भने यताको मानिसहरू उता यता आवत जावत गर्ने भनेर चाहिँ त्यहाँ लेखेको रहेछ, चरी चराउ गर्ने भनेर त्यहाँ प्रष्ट रूपमा लेखेको छ। तर अहिले चाहिँ नेपालीहरू उता जान प्रतिबन्ध छ। गाई भेडाहरू जुन चराउने पर्ने त्यो त पूर्ण रूपमा रोकि नै सकेछ चीनले। हुन त अब त्यहाँको वार्ड मेयरले चाहिँ सीमा विवाद छैन, तर वाडा अध्यक्ष 6 नम्बर वाडाका वाडा अध्यक्षले सीमा विवाद छन्, मान्यजीले सीमा विवाद छ भन्नुहुन्छ, महेन्द्र शाहीले अर्को मान्यजीले सीमा विवाद छ भन्नुहुन्छ, जनताले सीमा विवाद छ भनेर भनिरहेछन्। यस्तो बेलामा राज्यले गर्नुपर्ने के हो भने दुवैतिरका चाहिँ राजनीतिक र प्रशासनिक टोली बनाएर त्यहाँ स्थलगत निरीक्षण गर्नुपर्ने। तर चाहिँ राज्यले गरियो के, गृह मन्त्रालयको एउटा सहसचिव लेभलको
उसमा नेतृत्वमा चाहिँ एउटा टोली बनाएछ। त्यो टोलीको रिपोर्ट पनि हामीले अब कहिले पढ्न पाउने कि नपाउने, त्यो रिपोर्ट फेरि सार्वजनिक हुने, किन यहाँ त धेरै रिपोर्टहरू यस्ता छ जुन सार्वजनिकै हुने खालको रिपोर्टहरू छैन। 15वटा जिल्ला हाम्रो तिब्बतसँग चीनसँग सिमाना जोडिएका छन्, जसमध्ये 7वटा जिल्लामा हुम्ला भइहाल्यो, गोर्खा, सखुवा सभा, रसुवा र त्यसपछि तपाईँको सिन्धुपाल्चोक, यो 3वटा जिल्लामा यतिवटा जिल्लाका पिलरहरू अधिकांश पिलरहरू चीनतिर गइसकेका छ। तर यहाँ कोही बोल्नै सकिरहेको छैन। किन बोल्न सकिरहेको छ? हामीले आफ्नो यथार्थ र सही कुराहरू मजाले आफ्नो देशमा पनि राख्न नसक्ने भएपछि हाम्रो सार्वभौमिकता कहाँ छ भन्ने जस्तो लाग्छ कि। त्यसैले मलाई के लाग्छ भने अस्ति जुन 5G माउन्ट सगरमाथाको बेस उसमा जुन राखेको थियो, त्यो सगरमाथा पनि चाहिँ यस्तै किसिमले रहिरह्यो भने सगरमाथा पनि चाहिँ कुन दिन चाहिँ हाम्रो हो भनेर उहाँहरूले कतिवटा, मैले त एउटा वेबसाइटमा देखिरहेको थिएँ, सगरमाथा पनि उसमा चाहिँ आफ्नो उसको के चाइनिज ल्याङ्ग्वेजमा चाइनामै छ भनेर लेखिसकेका छन् कि। तर दक्षिणतिर सानो, उद्धव डाक्टर साहबले भने जति दक्षिणतिर सानो विवाद हुँदा कि त्यसलाई तिललाई पहाड बनाउने, देवेशजीले भने जस्तै चाहिँ 2% अब चाहिँ बाँकी छ समस्या, 98% समाधान भइसक्यो, त्यसलाई तिललाई पहाड बनाउने। तर उत्तरतिरको 98% समस्यालाई हामीले एकदम नजरअन्दाज गर्ने। यसले गर्दा हाम्रो चाहिँ सार्वभौमिकता, हाम्रो चाहिँ राष्ट्रको चाहिँ जुन सिमाना छ त्यसलाई हामीले यो किसिमले बचाउन सक्दैन। अर्को महत्त्वपूर्ण कुरा के हो, हुम्लामै चाहिँ राज्यको उपस्थिति छैन उत्तरतर्फ, न पुलिस छन् न प्रशासन छन्। 12-12, 14-14 किलोमिटर चाहिँ भित्र राज्यको उपस्थिति छन्, त्योभन्दा उता छैन। जस्तै चाहिँ सप्तरीकै कुरा गर्दाखेरि बोर्डरमा चाहिँ हाम्रो चाहिँ बोर्डर पुलिस हुन्छन्, त्यहाँ चाहिँ मतलब तपाईँको दुवैतिरका सीमा सुरक्षा बलहरू हुन्छन्, तर त्यहाँ चाहिँ त्यो किसिमको उपस्थिति छैन हो। अर्को विडम्बना के छ भने उनीहरूलाई पनि चाहिँ कसैको न कसैको त सुरक्षा त चाहियो नि। चीन, मैले सुने अनुसार चीनले त उनीहरूलाई नुनदेखि लिएर सुनसम्म, खानादेखि लिएर लाउनसम्म चीनबाट ल्याउन सजिलो हुन्छ, उनीहरूको भाषा पनि त्यहाँ मिल्ने, र राज्य पनि चीनको उपस्थिति चाहिँ ठ्याक्कै चाहिँ बोर्डरमै छ। चिनिया सरकारको उपस्थिति ठाउँदेखि यहाँसम्म भित्रसम्म पुगिसक्ने नेपालसम्म, तर नेपाल सरकारको उपस्थिति जहाँ धेरै नजिकमा छ त्यहाँ बोर्डरको 12 किलोमिटर भित्र छ, र अधिकांश कति ठाउँमा 20 किलोमिटर, कति ठाउँमा 30 किलोमिटर। यस्तो अवस्थामा राज्यलाई हामीले चाहिँ घचघचाउनु पर्ने देखिन्छ। र यो समस्या समाधान गर्नको लागि, हुन त चीनले हामीलाई कत्रो ठुलो धोका दिएछ भने सुरुमा तिब्बत र नेपालको युद्ध हुँदाखेरि नेपालको सिमाना त धेरै उतासम्म थियो। त्यो युद्धमा चाहिँ चीनले तिब्बतलाई सहयोग गरेरै 24 लाख वर्ग किलोमिटर नेपालको जमिन चाइनातिर गएको रहेछ। हाम्रो अहिले 1,47,000 वर्ग किलोमिटर जमिन, टोटल नेपालको भूभाग 1,47,000 किलोमिटर। त्यतिखेर यदि चीनले तिब्बतलाई सहयोग नगरेको भए नेपालको टोटल भूभाग चाहिँ 26 लाख वर्ग किलोमिटर हुने रहेछ, र 24 लाख वर्ग किलोमिटर त जमिन उता गएछ। यो कुराहरू चाहिँ हामीले चाहिँ एकदम गहन रूपमा चाहिँ उठाउनु पर्ने भएकोले र पुनः चाहिँ मैले खबर हब परिवारले बहुत बहुत धन्यवाद। यस्तो संवेदनशील कुरामा थाहा छैन मलाई, बलरामजीले एकपल्ट लेख्दा, बलराम बनियालले कान्तिपुरमा एउटा आर्टिकल लेख्दाखेरि चीनको बारेमा उहाँको सब चाहिँ बागमती खोलामा भेटाएको थियो। यहाँ बोलिरहेका मान्छेहरूले यो किसिमले कुराहरू अपेन कुरा गर्दाखेरि किशोर सरको यहाँ उपस्थित मान्छेहरूको भोलि के होला त्यो थाहा छैन। तर राज्यले, हामीले चाहिँ देशकोलाई चाहिँ अगाडि राखेर यथार्थ कुरा बोल्दै गर्दाखेरि एकदमै चाहिँ बिना डर निर्भकपूर्वक बोल्नुपर्छ। चीनको बारेमा नेपालमा जुन नेरेटिभ छ उहाँले बडा प्रष्ट ढङ्गले राख्नु भएको छ। अब त्यो नेरेटिभको कारणले के भइरहेको छ भने
अब वर्तमान परराष्ट्र मन्त्रीजी आउनुभयो, उहाँले फर्स्ट स्टेटमेन्ट दिनुभयो, हामी दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्नेछौँ। समुदुरी र सन्तुलित सम्बन्ध यो नेपालको एउटा नेरेटिभ हो। कति समुदुरी सम्भव छ? जोगबनी र रक्सौल गएर हेर्नु, एकचोटि तातो पानी क्रस गरेर हेर्नु, थाहा भइहाल्छ समुदुरी कतिको छ। अब यो नेरेटिभ छ, अब त्यसलाई के गर्ने? नरेश सरले सुरुमै राख्नुभयो कन्टेनरहरूको अवस्था के छ, उहाँले बताउनुभयो 1400 भन्दा बढी कन्टेनर हाम्रो उता थन्किएको छ। यसपालि दसैँमा सामानहरू आउँदैनन् होला भन्ने व्यापारीहरूको समाचार नै आइसक्यो। कतिले पहिले पनि आत्महत्या गरे, कति व्यापारीले त ऋण तिर्न नसकेर। यो जुन अहिले एग्रेसिभनेस, अहिले जुन हामी अब चाइनाको एग्रेसिभनेसको बारेमा डिस्कसन सुरु गऱ्यौँ। भारतको एग्रेसिभनेसको त डिस्कसन सुरु कहिले पनि गरिरहनु पर्दैन, त्यो भएकै हुन्छ, त्यो एउटा नेरेटिभ नै छ। चाइनाको स्थिति यो के भएको देख्छु म भने, अगस्त 29, 2020मा चीनले तिब्बतको शान्तिपूर्ण स्वतन्त्रताको 70औं वार्षिकोत्सव मनाएको छ र त्यही क्रममा चीनमा 7th नेसनल फोरममा वर्क इन तिब्बत भनेर एउटा डकुमेन्ट एक्सेप्ट गरिएको छ, जसमा स्टेबिलिटी, डेभलपमेन्ट, इकोलोजी एन्ड बोर्डर एरिया कन्सोलिडेसन यो चाहिँ एक्सेप्ट गरिएको छ, नेसनल फोरम अन वर्क इन तिब्बत। अब यसको परिणाम हामीले के देखिरहेछौँ भने, त्यहाँ पोलिसीगत रूपमा चीनले तिब्बतलाई एक्टिभेट गरेको छ नीतिगत रूपमा। त्यो एक्टिभेसनको तरिका के छ भने, 30 वर्षपछि प्रेसिडेन्ट जिनपिङ चीनको भ्रमण गर्नुहुन्छ, 3 दिनको सरप्राइज भिजिट, र त्यो भ्रमण सकिएर फिर्ता गएपछि चाइनिज मिडियाले त्यो जानकारी गराउँछ पुरा दुनियाँलाई। त्यस भ्रमणमा विशेष रूपमा चीनको राष्ट्रपतिले त्यहाँका लोकलहरूलाई, चीनको स्थानीयहरूलाई नेसनल सिक्युरिटीलाई सहयोग गर्नको लागि अगाडि आउन र त्यसमा मिक्स्ड सेटअप, हान र तिब्बतनको मिक्स सेटअप बसाउने पोलिसी तय गरेको उहाँले भन्नुभएको छ। त्यसमा उहाँले अब बोर्डर डिफेन्सको लागि उहाँले लोकल तिब्बतन मिलिसियालाई प्रयोग गर्ने, त्यसलाई पेट्रियोटिक एजुकेसन दिने, राष्ट्रवादी जुन शिक्षा छ चीनको त्यो दिएर ट्रेन्ड गरेर त्यसलाई चाहिँ दिने। अब यो सलामी स्लाइसिङ भन्छौँ यसलाई हामी। चीनको बोर्डरसँग जहाँ पनि हेर्ने हो भने चीनले सलामी स्लाइसिङ गर्छ, एउटा सानो टुक्रालाई यतातिर तान्ने, त्यसपछि त्यो विवाद भइरहन्छ। नेपालको स्थिति के देखिन्छ भने, सुरुदेखि हामीले एक चीन नीति हामीले स्वीकार गऱ्यौँ। अब एक चीन नीति स्वीकारेपछि हाम्रो अवस्था के भयो भने, तिब्बतसँग हाम्रो सन्धि सम्झौता जे जति थियो त्यो सब खारिज भयो, त्यसको कुनै अर्थ रहेन। हामीले चर्चा पनि गरेनौँ, कहिले पनि नेपालले यो विषय चर्चामा पनि ल्याएन। एक चीन नीतिको नाममा चीनले जे गरे पनि हुने भयो। नेपाली नेतृत्वको अब त्यो अगाडि नै कुरो आयो, राजतन्त्रात्मक कालमा पनि उही स्थिति थियो, अहिले पनि त्यही स्थिति छ। राजनीतिक दलहरूले दुई प्रकारले चीनसँग व्यवहार गरेको देखिन्छ। अहिलेको राजनीतिक दलले पनि भारतसँग कुनै कुरामा रिस उठ्यो भने चीनसँग कुनै सम्झौता गरिहाल्ने, भारतलाई देखाइदिन्छु भनेर। नेपालले आफ्नो राष्ट्रिय हित हेर्ने हो, भारतलाई देखाइदिनको लागि चीनसँग कुनै सन्धि सम्झौता गरिरहनु पर्दैन, अथवा चीनलाई तह लगाइदिनको लागि भारतसँग हात मिलाइरहनु पर्दैन। नेपालले त आफ्नो हित हेर्ने हो, आफ्नो हितको लागि काम छ, जरुरी छ भने गर्ने, छैन भने स्थिति के छ, तातो पानीबाट 10 कन्टेनर, रसुवाबाट 9 कन्टेनर आइरहेछ। निर्यातको स्थिति के छ भने शून्य, भूकम्पपछि निर्यातको स्थिति शून्य छ। त्यहाँ अब चीन सीमा क्षेत्रमा एकपक्षीय रूपमा हावी छ, हामी कहीँ छैनौँ, त्यहाँ नेपाल छैन, एब्सेन्ट छ नेपाल लिटरली। अब हिल्साको स्थिति के छ, एउटा क्वारेन्टाइन नभएको कारणले नेपालले आफ्नो तरकारी फलफुल ताक्लाकोटसम्म पठाउन सक्दैन। फेरि नेपालको तर्फबाट कुनै यस मामलामा सिरियसनेस पनि छैन, पहल पनि छैन। चीनबाट रेल आउँछ नेपाल, एकदम घोर घमासान यसबारेमा मिडियाबाजी पनि भएछ, धेरै एक्टिभेसन भएको छ। ल रेल आयो,
अब त्यसको ऋणभार जे पर्छ त्यो त फेरि पछि चर्चा गर्दै गरौँला। रेल आयो भने रेलमा आउने के र जाने के नेपालबाट कुनै सामान निर्यात हुन्छ? हुँदैन, त्यो त सम्भव छैन। नेपाललाई चाहिने सामान 1400 कन्टेनर थन्काएर राखेको छ, त्यही आइरहेको छैन भन्नाले लुम्बिनीमा चीनमा रहेका बौद्ध मार्गीहरू लुम्बिनीसम्म आएर गौतम बुद्धको जन्मस्थलको अवलोकन गर्नेसम्मको मात्रै त्यसको सम्भावना छ। त्यो कति होला भगवान जाने, त्यो छ। हाम्रो वास्तविक स्थिति के छ भने मेरो बुझाइमा नेपालमा कतिजनाले चीनको भाषा मेन्डेरिन बुझ्छ होला? मलाई लाग्छ 0.001% पनि बुझ्दैन होला। फेरि चीनको आर्थिक नीति, कूटनीति, सुरक्षा नीति दुनियाँले बुझ्न सकिरहेको छैन, हामीले त के बुझ्ने हो? एउटा जेनरल कन्सेप्ट के थियो भने चीनमा उदारीकरण प्रवेश गरेपछि, त्यो देङ स्याओपिङले ल्याएको उदारीकरण प्रवेश गरेपछि अब चिनिया कम्युनिस्ट पार्टीको अथवा चीनको जुन सिस्टम छ त्यही धराशायी हुन्छ। केही पनि भएन। उनले आफ्नै तरिकाले त्यो चलाइरहेछ। उनको जुन क्लोज डोर पोलिसिजहरू छ त्यो चलेकै छ। अब अहिले बिआरआईकै कुरा हामी पनि एग्रिमेन्टेड छौँ बिआरआईमा। बिआरआईको विषयमा एकदम ध्यान दिएर हेरौँ। दुनियाँको जुनसुकै मुलुकमा बिआरआईको सहायता चीनले दिएको छ भने त्यहाँ एउटा नेरेटिभ के क्रिएट गरिएको छ भने त्यो सहायता चीनले त्यो मुलुकलाई आवश्यक भएर दिएको छ। त्यो सहयोग एकदम आवश्यक थियो, त्यो नदिएको भए त्यो देशै समाप्त हुन्थ्यो। अब यो सब नेरेटिभ्सहरू छ, हामी यो नेरेटिभ्सहरू लिएर हिँडिरहेका छौँ। अब अहिले चीनले त्यहाँ अब त्यो पिलरहरूको चेकअप भएको छ। 11 नम्बर पिलरमा हाम्रो टोली पुग्न सकेको छैन भन्ने कुरा मिडियामा आयो। त्यहाँ सुरक्षाकर्मीले त्यो ठिक छ भनिदिएको छ। अब यदि सुरक्षाकर्मी 11 नम्बर त्यहाँ हाम्रो टोली किन पुगेन भने मौसमको खराबीको कारण हेलिकप्टर पनि जान सकेन, जाने अवस्था थिएन। अर्थात् सुरक्षाकर्मी यदि 11 नम्बरमा पुगिसकेको थियो भने अन्य पिलरमा पनि पक्कै पुगेको होला। 11 नम्बरको स्थिति ठिक छ भनेर कन्फर्म गरेको छ सुरक्षाकर्मीले भने बाँकी पिलरको स्थिति ठिक छैन पनि भनेको छ। त्यो कुरा अटोमेटिकली इस्ट्याब्लिस भयो। अब इस्ट्याब्लिस भएर पनि के गर्ने? हामी लास्ट विक यही हलमा हामी लास्ट विक एमसिसीको बारेमा चर्चा गरिरहेका थियौँ। एमसिसी कति आवश्यक छ कति छैन भन्ने कुरा आफ्नो ठाउँमा छ। एमसिसीको बारेमा एउटा नेरेटिभ छ। त्यस्तै चाइनाको बारेमा एउटा नेरेटिभ छ। चाइना हाम्रो हितैषी हो। अब उसले हित गरोस् नगरोस्, उसले जे गरे पनि यहाँ प्रतिवेदन दिनेलाई हालत बिग्रिनेवाला छ यदि उसले नेगेटिभ प्रतिवेदन दियो भने। फ्याक्ट यही हो। अब आज यो डिस्कसनबाट हामी एउटा कुरामा त पक्कै पनि निष्पक्ष ढङ्गले स्थापित गर्न सक्नुपर्छ। म व्यक्तिगत रूपमा एउटा कुराको साक्षी केमा छु भने भारतसँगको पनि हाम्रो सीमा विवाद छ। उहाँले भन्नुभएको कुरा बिल्कुल सत्य हो। म सप्तरीको बासिन्दा। सप्तरीमा हाम्रो सबभन्दा बढी विवादास्पद कोशी ब्यारेजको दक्षिणतिरको भूभाग पर्ने गर्छ, जसलाई गोबरगढा भन्छ, गोबरगढा टापु भन्छ। यहाँ अब धेरै नेरेटिभ छ त्यसको बारेमा। पञ्चायतकालमै एकपटक मलाई तत्कालीन राजा वीरेन्द्रसँग भेट्ने अवसर प्राप्त भएको थियो। त्यही भ्रमणको क्रममा उहाँको मैले त्यति बेला राजा वीरेन्द्रलाई एउटा आफ्नो तर्फबाट कुरा राख्दा म एकदम यङ थिएँ, तैपनि आफ्नो दिमागमा आएको कुराले गर्दा मैले के भनेको थिएँ भने जति हाम्रा दक्षिणतिरका उत्तरतिरको सीमाको बारेमा त धेरै जानकारी कसैलाई छैन। दक्षिणतिरको सफ्ट भएकोले हामी सबैलाई जानकारी छ। अक्टरलोनीले बनाइदिएको सीमा हो, डेभिड अक्टरलोनीले क्रिएट गरिदिएको सीमा हो। त्यति बेला कुनै नापी नक्सा केही पनि थिएन। उसले कलम उठाएर बनाइदिएको सीमा हो। कुन कुन गाउँ भारततिर राख्ने खोजियो, कुन कुन गाउँ नेपालतिर दिन खोजियो, त्यो हिसाबले उसले एडजस्ट गरिदियो। नदीहरू सीमा हो। अब कल्पना गरौँ कोशी नदी एकदम साँपको जस्तो चल्छ जति बेला पनि, होइन? ओके। अब हामी धेरैचोटि कोशीले बाँध पनि भत्काएको छ। मैले राजा वीरेन्द्रलाई पनि त्यति बेला निवेदन गरेको थिएँ कि नदीहरूमा प्रायः हामीले अब बाँध बनाइसकेका छौँ। दुवै किनारमा जुन पोइन्ट हाम्रो छ नेपाल र भारतको, त्यहाँबाट एउटा स्ट्रेट लकीर तान्दिउँ न त के फरक पर्छ? थोरै लस होला हामीलाई पनि, थोरै उसको पनि लस होला, तर त्यो पर्मानेन्ट सोल्युसन त हुन्छ त्यसपछि। किनभने नदीभित्र परेको भूभागलाई मैले व्यक्तिगत रूपमा त्यो कुरा देखेको छु।
हामी लड्ने गर्थ्यौँ। किनभने अब कोसी दायाँबाट बायाँ गइहाल्यो, बायाँबाट दायाँ गइहाल्यो, जुन भूभाग निकास हुन्थ्यो त्यो भूभागमा खेती गर्नको लागि तछाडमछाड हाम्रो र भारतीय किसानहरूको बिचमा हुने गर्थ्यो। मैले एउटा अनुभवको कुरा भन्दैछु। कोशी नदी जस्तै अन्य नदीहरूमा पनि अथवा अन्य सीमामा पनि अहिले पनि केही दिन अघि तिलाठीमा भएको झगडा तपाईँहरूलाई थाहै छ, सखडामा हुने गर्छ झगडा, उहाँलाई पनि थाहा छ। अब यो बारम्बार किन हुने गर्छ भने भारतसँगकोमा पनि के भन्यो भने 98% हाम्रो जस्टिफाइड छ, 2%मा मात्रै विवाद छ भन्ने त नेपालले नै स्वीकारेको थियो। त्यो भइसकेपछि पनि त्यहाँ झगडा छ, झगडा त छँदैछ। चीनसँग पनि स्थिति वही छ। अब अहिले यो नेरेटिभको कारणले चीनले नराम्रो गर्दैन भन्ने नेरेटिभ इस्ट्याब्लिस छ। चीनले नराम्रो गरेको प्रमाणित पनि भइसकेको छ, लगभग सबैले बुझिसकेको छ, ओपन सिक्रेट जस्तो हो। तथापि यो प्रतिवेदन अब के आउँछ त्यो हेर्न बाँकी नै छ। आशा गरौँ प्रतिवेदन जेन्युइन आउँछ, आशा मात्रै गरौँ। आउँछ कि आउँदैन त्यो त समयले बताउनेछ।